हामीले बनाएन, प्रचण्ड खुद आफै बनाछन्। हामीले बनाएन, प्रचण्डका त्यही अपराध लुकाउने, त्यही लुटेराहरू, त्यही सरकारलाई ध्वस्त बनाउनेहरूले गरेका हुन्। लिन्छौ कलेजो काटेर दिन्छु, तर लिन जानेन भने गर्दन काटेर टपरीमा राखिदिन्छु आफ्नो गाडी। त्यो मूल्य नेता होइन, गलीको कुट्टा बनाइदिन्छ इन्डियन एजेन्सीले। सीतामढी जनकपुरकै एउटा अङ्ग हो, भूभाग हो। जिन्दगीभरि कराछन्, जिन्दगीभरि बकेछन्। त्यो माइक समातेपछि छोड्नै मन लाग्दैन, पडर कराछ। मैले माफी मागेर पाएँ। म खेती गरेर खाँदा समेत मलाई बाँच्न दिएन। यहाँको सचिवलाई ठुन्दाखेरि वन मन्त्रीबाट हटाइए। के को सुप्रिम कमान्डर प्रचण्ड त्यति। त्यो आफूलाई 2007 सालको क्रान्तिको हिमायती भन्छ नेपाली काङ्ग्रेस। कहाँ गयो त्यो भेजाहरूको? सबै रिसर्च गरेर संहितामा जानुपर्ने ठाउँमा उसको बाउको बपौटी बाँडे चाहिँ बाँड्थे। 1 लाख भोटको हिन्दुत्वको नाउँमा 1 करोडमा बेच्यो रापरवाले त्यतिखेर। सक्छौ भने सपारेर देखाऊ। लानु चौधरीलाई ठेगाल लाउँछु भनेर आउँछ भने साथी हो, टाउको गन्दिमला। त्यो दरबारदेखि लिएर मिलिट्रीको त्यो मूल्य चिफ साहबदेखि लिएर पुलिसको चिफ साहबदेखि मुख्य सचिवदेखि लिएर सूर्य थापाजीको नेकपामा एमाले पनि इन्डियाबाट हो। त्यो के भन्छ तपाईँको काङ्ग्रेस इन्डियाबाट हो। फेरि वाइसेल बिउतिँदैछ, के गर्छ? बिउटे केही पनि हनाप्दैन। सबभन्दा विरोध मैले गरेँ हो। ओह्रालो लाग्ने काम जे जति गरेँ त्यो प्रचण्डले आफै गरे। यो जवाब खोज्नुपर्छ। र अर्को कुरो यहाँले प्रश्न गर्नुभयो कि प्रचण्ड मानव उसमा चाहिँ एउटा गल्ती हुन्छ। प्रचण्ड ती पात्र हुन्, प्रचण्डले हजारवटा गल्ती गरेछ। कडिए हिसाबले साइजमा आउँछ, त्यो प्रचण्डमा आज बर्सेको छ। प्रचण्ड आज साइजमा आउँछन् कि आउँदैनन् त्यो बनाउँदैछन्। प्रचण्ड पहिलो त्यो व्यक्ति हो जसले आफूसँग लडेको व्यक्तिलाई मान्छे गन्दैन। यही 50 लाख मूल्य टोकाउनेहरू गरे होइन। त्यो कुरा प्रचण्डले बिर्स्यो, आज यो हविगत भोग्यो। त्यो हो बालुवा। त्यो बालुवा कुनै स्तरका कार्यकर्ता बालुवान भनेर त्यो प्रचण्डले नेभर बुझ्न सकेन। त्यो बाबुराम त भाग्दा उसको मालिकले जहाँ भने त्यहाँ पुग्यो। 25,000 30,000 1 लाख सहयोग गर्ने त्यो विनोद चौधरी, खेतान, गोयल, झुनझुनवाला, अग्रवालहरू कसैको मन्त्री बन्ने हैसियत छैन। टम शरणम गरेर दिल्लीमा गर्छ। अनि ऊ यहाँ सट्टामा आइसकेपछि किन बोल्नु? डाक्टर बाबुराम भट्टराई थारूसँग हुनुपर्ने, त्यो अस्ति जिरा धनियाँ बेचेर आउने मधेसीसँग किन गयो बा डाक्टर बाबुराम भट्टराई? दलालको बिचमा गुलियो, मिठो, तितो, अमिलो, तर्रो चाखिसकेको त डाक्टर के अरे पुष्पकमल दाहाल प्रचण्डलाई सुधार्न सक्नुहुन्छ त? प्रचण्डजी त्यो व्यक्ति हो फ्रान्समा ट्याक लाको रक्सी खाने तर अरूको भाडा पठाउने प्रशिक्षण दिने व्यक्ति हो। जङ्गलमा बसे होइन प्रचण्ड? के को बस्नु? गएर सिलगढी बसेर आरामसँग स्कार्पमा घुम्दैन अनि बस्ने संस्था हो। अवसरवाद देखाउने एउटा संस्था हो जो मधेसवादी दलहरू हुन्। परालका केन्द्रदेखि त आज आफू पराल केन्द्र भएका माओवादी केन्द्र, नेकपा एमाले, रापरवा, त्यसपछि गएर काङ्ग्रेसको आज परालको केन्द्र भएकी भएनन् भने यहाँनिर प्रश्न जबरजस्त छ। विगत पनि यसरी नै झगडा गरेर नेपाली पैसाको सत्यानाश गरेकै हुन् यिनले। तर तपाईँ हामी जहिले पनि के छ भने आशावादी कि यिनले निकासा दिन्छन्, यत्रता दिन्छन्। सिकेकै यही छन् त यिनीहरू। सर्वथा गुमाएको त प्रचण्डजीले हुनुहुन्छ नि। किन एमाले दुखी हुन्थ्यो? उसले त प्रचण्डले ल्याएर सूर्य चुनाव चिन्हमा तपाईँको लड्या छ। भाग्यले के गरिदियो भने हेर्नुहोस्, सर्वोच्च अदालतले माओवादी केन्द्र नै हो तपाईँ विगतको भनिदियो। महाधिवेशन गरेर निर्वाचित प्रमाण कागज खै के भन्या सकेसम्म ऊ आफैले नै विनाश गरिरहेछ। र विनाश गरेर नै सूर्य चुनाव चिन्ह अर्काको हो। यही प्रचण्डजीको यही नराम्रो बानी छ। आफूले जन्माएको घाँटी निमोटेर मारेर अर्काले जन्माएको मेरो हो भन्नु भनेको त्यो भनेको जनावर सरहको। आज हिसिलालाई टपक्क टिपेर 2टा जोइपोइ गएर उहाँ राजेन्द्र महतोको क्याम्पमा के गर्न गए? बाबुरामसँग रहेका ब्याइटे कम्युनिस्टहरू कि नेकपा एकदम वैधानिक हो। माओवादी केन्द्र मरिसकेका छ, एमाले मरिसकेका छ। संविधान संशोधन त अनिवार्य छ। लिच्छवी र मध्यकालीन अवस्थामा कर्नाटकसम्म तपाईँको शाक्य वंश गौतम बुद्धको राज्य हो। लानुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। अब पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने संसद पुनर्स्थापित भयो। हजुर, संसदले बिजनेस दिन सकेका छैन। हजुर, पुनर्स्थापित भएको संसदमा केपी ओलीले राजीनामा पनि दिएनन्। हजुर, एक थरीले राजीनामा दिऊ भनेर मागेकै छन्। केपी ओलीले मेरो अल्पमत सिद्ध गर भनेर भनेको छन्। हजुर, न केपी ओलीले राजीनामा दिन्छन्
न संसदले नयाँ प्रधानमन्त्री दिन सक्ने अवस्था छ। अहिलेको यो सिनारियो हेर्दा यो परिप्रेक्ष्यमा नेपालको राजनीति कुन गतिबाट कुन लयबाट कसरी अगाडि बढेको तपाईँले देखिरहनु भएको छ? मैले यहाँबाट सुरु गरेँ। हजुर, धन्यवाद उमेशजी। एकदमै कौतूहलताको विषय छ, किनभने तपाईँ हामीले देखिसक्यो पार्लियामेन्टमा पालै पालो बोलेका, तर त्यहाँ पनि सोल्युसनको कुरा कसैले बोलेनन्। खालि त्यो विगतमा यो भयो ऊ गर्यो फलाने ढिस्काने भने हेर्नुहोस्, 74 सालमा चुनाव भएको पार्लियामेन्ट अब 15 देखि 14 महिनाभन्दा छैन यसको आयु हेर्नुहोस् है, कानुनी टवरले पनि संविधानकै उसबाट टवरले पनि। तर उहाँहरूमा अपरिपक्वतापनको निकै नै एकदम 100 भन्दा माथि नै गएको देखिन्छ व्यवहारतः। अनि जुन यहाँले भन्नुभयो प्रधानमन्त्री पाएन, केपी ओली कुन संविधान अन्तर्गत प्रधानमन्त्री हुनुहुन्छ भनेर प्रश्न उठ्न थाल्यो क्या। जस्तो केपी ओली 76(1) अनुसार प्रधानमन्त्री हुनुहुन्थ्यो। हजुर, 76(1) अनुसार अब केपी ओलीको पार्टी र नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेकपा माओवादी केन्द्र सँगै पनि छैन। हजुर, पार्टी टुक्रेको अवस्था छ। हजुर हजुर, त्यो हिसाबले केपी ओली अल्पमतमा पर्नुपर्ने हो। हजुर, माओवादी केन्द्रले न सरकारको समर्थन फिर्ता लिन्छ न केपी ओलीको राजीनामा माग्न छोड्छ। माओवादी केन्द्रको के हो नियत, के हो उद्देश्य, के हो? केपी ओलीको विरुद्धमा आन्दोलित हुने, सरकारको समर्थन फिर्ता नलिने। प्रधानमन्त्रीले मैले कसरी राजीनामा दिने, माओवादी केन्द्रले समर्थन गरिरहेको छ, फिर्ता ल्याए पो म अल्पमतमा पर्छु भनिरहनु भएको छ। यो राजनीतिक डेडलकको कारण के हो? प्रचण्डहरू किन फिर्ता लिँदैन? यहाँ सुन्नुहोस्, एक त यहाँले जे प्रश्न गर्नुभयो कि डेडलक के हो, डेडलक उतिखेर भएको रहेछ, त्यसलाई फेरि पुनर्गठित गरियो, पुनर्स्थापित गरियो। अब डेडलक हुने समय जुन यहाँले भनिराख्नु भएको छ प्रश्नमा कि यता समर्थन पनि नलिने, दिइराख्ने, फिर्ता नलिने क्या, अनि केपी ओलीको राजीनामा पनि मागिराख्ने, यो त के हो भन्दै घुर्की लाउने क्या, केटाकेटीको त्यो पारा झगडा खेले जस्तै क्या। हुन त आजको दिनसम्म यिनले गरे पो के छन् त, झगडामा त 5 वर्ष बिताए, विगत सुतेर नाक बजाएर खाएर 14 वर्ष लगाए, त्यो पनि विदेशीले दिएको ग्रान्ड डिजाइनमा संविधान बन्यो हेर्नुहोस् है, त्यो छँदैछ। एक अर्को कुरो केपी कमरेड भन्नुहुन्छ म त निर्वाचित बहुमतीय र मेरो विरुद्धमा चाहिँ तपाईँको ऊ नपरिसकेको, अविश्वासको प्रस्ताव नपरिसकेको भन्ने छ। अब अस्ति एकचोटि पर्यो, त्यसलाई फेल गराए आफैले, उनीहरूलाई आफैबाट टवरले आफैले हाले, आफैले फेल गराए हेर्नुहोस् है। त्यसपछि अब कानुनमा 2.5 वर्षसम्म छैन, जबकि यसको आयु अब चुनाव हुने बाँकी जम्मा जम्मी हजुरको 15 महिना हो। त्यस कारणले गर्दाखेरि यिनीहरूमा नै आफै ढुलीमुली देखिन्छ, मतलब फेयर फाइटको कन्सेप्ट यिनीहरूमा देखिँदैन। त्यो घुर्की लाउने, यसलाई लम्ब्याउने काम गर्नुभन्दा पार्लियामेन्टलाई एउटा गन्जागोलको, त्यो जरियाहरूको, जुवारीहरूको, काम नपाएका गफारीहरूको जस्तो चरित्र भएका सांसदहरूको त्यो ठलो देखिन्छ हेर्नुहोस्। जबकि देश र राष्ट्रलाई, जनतालाई निकासा र जनताको निम्ति अधिकारदेखि लिएर अन्तर्राष्ट्रिय उदेखि लिएर जीविकासँग जोडेर जहाँ जुन ठलो हो गर्नु पर्थ्यो त्यो नितान्त देखिँदैन हेर्नुहोस्। अब यसै भनिराख्दाखेरि अडियन्सले यो बुझ्ने बेला आएको छ कि यी नेता को हुन्, कसका लागि हुन्, कतिको छन् छैनन्, यिनलाई पठाउँदा हाम्रो धनराशि कति खर्च भएको छ, यिनी फेरि पठाउँदा हाम्रो लागि के घाटा हुन्छन् भनेर बुझ्ने बेला पनि आएको छ हेर्नुहोस्। तर जनता बुझ्दैन, किन 1000 रुपियाँ खाएको छ उसले भोट दिँदाखेरि हेर्नुहोस् है। अब केपी ओली 76(1) भन्नुभयो, 76(7) मा डिजल भएको छ, 76(1) लाई पुनर्गठित गरिएको छ र 85-88 धारा लागू भएको छ। अनि उनीहरू आफैले के भनेछन् भन्दाखेरि 2.5 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव ल्याउनु हुँदैन। तर अग्नि कमरेड के भन्नुहुन्छ हिजो छाडी अस्ति कि अविश्वासको प्रस्ताव आउँछ। अविश्वासको प्रस्ताव त प्रचण्डले एउटा उसको हिसाबले, माधव कुमार नेपाल र प्रचण्डजी, झलनाथजीले यस कारणले मिल्दैन उमेशजी, विपक्षीसँग मिलम भने आफ्नै विश्वासघात पार्टी प्रवेश गरे जस्तो भयो। अब अहिले एकटा केन्द्र बिउटाइदियो र नेकपा एमाले बिउटाएपछि खुद एकटा केन्द्र नै कति माया लाग्दो हो, फेरि अदालतमा गएर त्यही नेकपा जगाउने भन्ने कुरा गर्छ हेर्नुहोस्।
त्यहाँ आउनुभन्दा अगाडि नि म त्यो विषयमा त आउँछु नि। मैले जान्न खोजेको कुरा के हो भने केपी ओलीले संसद विघटन गर्नुभयो, अदालतले पुनर्स्थापित गर्दै एउटा लयमा गयो। केपी ओलीले प्रश्न पार्नुभयो म किन राजीनामा दिने, अदालतले राजीनामा देल भनेको छैन, मैले त्यसकारण राजीनामा दिन ठिक छ। केपी ओली त अहिले बहुमतमै छन् नि। बहुमतका केपी ओलीको राजीनामा चाहिँ तार मागिराख्ने प्रचण्डले आजै राजीनामा दिनुपर्छ, भोलि राजीनामा दिनुपर्छ भन्ने, सरकारले दिएको समर्थन चाहिँ फिर्ता लिन चाहिँ किन प्रचण्ड अगाडि अग्रसर नहुने, यो प्रचण्डको राजनीति के हो भनेर मैले तपाईँलाई भन्न खोजेँ। सरी, यो एक अर्कालाई गलाउने बाहेक म त केही पनि देख्दिनँ। कसरी गलाउन सकिन्छ त? यही गलाउने तरिका ट्याक्टिक्स खेल्दै छन्। प्रचण्डले समर्थन दिएको भनिएका मन्त्रीहरू रामबहादुर थापादेखि मणि थापासम्म, प्रभु शाहसम्म हामी एमाले हुन तयार छौँ भनेर एमालेको केन्द्रीय कमिटीको सदस्य भइसके। प्रचण्डले माओवादीले दिएको समर्थन फिर्ता ल्यायौँ भन्न चाहिँ किन भारी भएको छ प्रचण्डले भने के मैले यहाँ सुन्नुहोस्, उहाँले चाहिँ बाई साइलेन्टली भन्दा पनि विधिवत तरिकाले जो नेकपा पूर्ण गठित नेकपामा माधव कुमार नेपाल र झलनाथ खनाल दुईजना हस्ती जानुभएको छ, तिनीहरू यता छन्। तर राजीनामा कसको माग्छन् त? आफ्नै अध्यक्षको माग्छन्। नेकपा माओवादी केन्द्र पूर्ण गठित भएको छ, त्यसले पनि त्यसैको माग्छ। अब त व्यवस्थापिकीय संसद प्रणालीमा के हो त भन्दाखेरि आफ्नै भित्रकोले मागे यसमा नैतिकताको आधारमा दिने हो भन्ने चलन त थियो पहिला, हेर्नुहोस्। तर अहिले त्यो पनि देखिएन, त्यो प्रचण्डको पनि देखिँदैन, विगत देखिएन, त्यो अहिले केपीको पनि देखिएन। त्यो बेला तपाईँको माधव कुमार नेपाल पनि यस्तै गरी काम चलाउ प्रधानमन्त्री 1.5 वर्ष बसेका हुने, हेर्नुहोस्। त्यो पनि एउटा नजिर छ, हेर्नुहोस्। त्यो अभ्यासक्रममा ट्रान्जिसनल पोइन्टमा सङ्क्रमणकालीन अवस्थामा प्रधानमन्त्रीत्व काल उहाँले खेलाउनु भयो हो। तर व्यवस्थापिकीय संसद प्रणालीमा विपक्षी सहित अविश्वासको प्रस्ताव हाल्यो भने अझै थप बलियो प्रमाण भएर कार्यकारी प्रधानमन्त्रीले राजीनामा दिन पाउने एउटा स्वतः एउटा त्यो सिद्धान्त हो। यो सत्य छ हजुर। तर विपक्षी दललाई विश्वास लिन, विपक्षी दलले भनिरहेको छ पहिला समर्थन फिर्ता ल्याऊ। हजुर। जसपाले ग्यारेन्टी गरोस् समीकरण बनाउने। जसपा कहिले चाहिँ हजुर केपी ओलीसँग भर्खर एक भएर सरकारमा गइहाल्छ कि भन्ने देखिन्छ, कहिले माओवादी काङ्ग्रेससँग मिल्ला जस्तो देखिन्छ। हजुर। काङ्ग्रेसले प्रष्ट वातावरण बनेको छैन, देखिएको छैन, माओवादीले समर्थन फिर्ता लिनु पर्यो। हजुर। जसपाले ग्यारेन्टी गर्नु पर्यो अनि काङ्ग्रेस पनि अगाडि बढ्छ, होइन भने काङ्ग्रेसलाई सरकारमा जान हतार छैन भनेर शेरबहादुरले भनिसके। यो हलो कहाँ अड्किया छ? जबकि प्रचण्डले समर्थन किन फिर्ता लिँदैनन्? त्यसकारण उनी चाहिँ काङ्ग्रेस र जसपालाई समीकरण पनि बनाऊ भनेर एउटा नाटक पनि देखाइरहन्छन्। तर केपीले दिएको समर्थन किन फिर्ता लिँदैनन्? अचम्मको कुरा यो भयो के? हेर्नुहोस्, एक त पावर सेन्टरले त्यही अनुसार अहिलेको गेम प्लान यो उत्तर खोजिरहेको छु। पावर सेन्टरले त्यही अनुसारको गेम प्लान सेट गरेको छ। यता पावर सेन्टरले एकतिर के बनाइदिएछ भने केपीजीलाई त सक्नुहुन्छ भने तपाईँको नेतृत्वमा थप पार्टीलाई इन्भल्भमेन्ट समाहित गराएर राज्य सत्ता चलाउनको लागि तयार रहनुहोस्। और तपाईँको पार्टीकै विपक्षी अध्यक्ष माओवादी केन्द्रको जो अध्यक्ष थिए तिनी चाहिँ सक्छन् भने नेपाली काङ्ग्रेस, तर नेपाली काङ्ग्रेस आउनेवाला छैन। केपी भन्दा झस्केको विषय त तपाईँको प्रचण्डजीसँग हो नि नेपाली काङ्ग्रेस त, किन उहाँले खुल्याम भन्नुभएको छ। तर फेरि यसै भन्न सकिँदैन। देउबाजीको त यो राजनीतिक समीकरण सट्टामा यो फेरि नहुने रहेछ। हेर्नुहोस्, आजको भोलि अहिलेको अहिले 1 घन्टाभित्र पनि फेरि नसक्ने समीकरणहरू निकै अभ्यासहरू छ। विगत पनि यो अभ्यास भएकै हो नेपालको राजनीतिक उसमा। हेर्नुहोस्, यहाँले जे प्रश्न खोज्दै हुनुहुन्छ यो नै पावर सेन्टरहरू यता दुईटा कम्युनिस्टलाई त्यही अनुसारको खेलाउने र प्रजातान्त्रिक धार अझै त्योसँगको काङ्ग्रेससँगको मिलिजुली अहिले समावेशिताको नाउँमा गठित भएको जनता समाजवादी पार्टी जे छ, त्यो जनता समाजवादी पार्टीलाई पनि कम्युनिस्ट लेगेसी बोकेका केही नेताहरू र प्रजातान्त्रिक धारबाट लेगेसी राख्ने केही नेताहरूलाई चाहिँ डिभाइड गरेर एकदम फ्लेक्जिबल टाइपको अथवा प्रचण्डले भने जस्तो कम्फोर्टेबल हो त्यो टाइपको कम्फोर्टेबल सरकार बनाउनको लागि एउटा अभ्यास भएकै हो। त्यो बाहिरबाट पनि त्यो प्र्याक्टिस छ, भित्रबाट सेन्टर भन्नुभयो नि तपाईँले। हजुर, यो यिनीहरूले खेलाउने चलाउने एउटै पावर सेन्टरले दुवैतिरबाट खेलाइरहेको छ। तीनतिर खेलाइरहेको छ। को तीनतिर भन्नाले प्रचण्ड केपीलाई त छँदैछ, तपाईँहरूले भिरन्तै देखिरहेछौँ।
त्यसमध्येको ताकिराख्ने स्पेसको साइज हेरिराख्ने अनि बलियो स्पेस खोज्ने जसपा यतातिर छ, काङ्ग्रेस यतातिर छ। काङ्ग्रेसले पनि सकेसम्म कि जसपासँग गएर उसले गर्न पाए हुन्थ्यो भन्ने छ कि तपाईँको केपी ओलीसँग, उसले माओवादी केन्द्रसँग आफ्नो भविष्य देखेको छैन। यो 15 महिना प्रचण्डले विगतमा दिएको धोका चाहिँ शेरबहादुरले झलझली सम्झ्या हुन्? लगभग त्यही नै हो। किनभने हजुर, प्रचण्डले शेरबहादुरसँग सरकार हुँदाहुँदै केपी ओलीसँग समीकरण गरेका हुन्, हजुर हो, पार्टी मिलाएका हुन्। हजुर हो। केपी ओलीसँग सरकार हुँदाहुँदै शेरबहादुरसँग सरकार बनाउने हिँड्या हुन् नि प्रचण्डको यही अस्थिर चरित्रले यो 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 अवस्था आएको हो। त्यो बेला ढोका जे पायो नेपाली काङ्ग्रेसले भनिसक्नुभयो त शेरबहादुर देउबाजीले कि मैले बिर्सिया छैन। त्यसो भने हजुर, अब यो डेडलक जसरी नि हजुर, संसदमा कुनै बिजनेस पनि छैन, सांसदहरूले श्रद्धाञ्जली दिने, भाषण गर्ने, आफ्ना समस्या राख्ने, त्यो बाहेक सरकारले आफ्नो अध्यादेश टेबल गर्न पनि सकेका छैन। हजुर, सभामुख र प्रधानमन्त्री झगडिया छन्, अदालतमा मुद्दा छ। हजुर, यो पुनर्स्थापित भएको संसदबाट केही पनि निस्किँदैन। नेपाली जनताको करको पैसा मात्रै खाने हुन् कि सांसदहरूले कुनै नयाँ किसिमको भिजन दिएर कुनै काम गर्ने सम्भावना देख्नुहुन्छ? के देख्नुहुन्छ? विगत पनि खाएकै हुन् के अरे उमेशजी है। विगत पनि यसरी नै झगडा गरेर नेपाली पैसाको सत्यानाश गरेकै हुन् यिनले। हेर्नुहोस्, अहिले पनि कामभन्दा बढी झगडा यिनको देख्यौँ हामीले। भन्दाखेरि नेपालको कन्टेन्ट्समा अहिलेसम्म रहेका पुस्ताहरू चाहिँ फिट छैनन्, एक। अर्को कुरा नलेज छैनन्, दुई। तेस्रोमा यिनीहरू क्यापेबल छैनन्, तीन। चौथोमा यिनीहरू चाहिँ जहिले पनि अस्थिरता पैदा गर्ने र नयाँ पुस्तालाई जहिले पनि तपाईँको ट्रङ्गित बनाइराख्ने र विदेशमा जाने मानसिकता तयार गरिराख्ने यिनीहरूको 4-5वटा उहरू देखिन्छ। हेर्नु, तर तपाईँ हामी जहिले पनि के छ भने आशावादी कि यिनले निकासा दिन्छन्, यत्रता दिन्छन्, सिकेकै यही छन् त यिनीहरू। यिनीहरूको जुङ्गादारी भएभरको जिउभरि के अरे आल्मुनियमको रेसा जस्तै सेतमै भइसक्यो, बुद्धि त सेतमै भएर होइन त, त्यो टिने जसै रहेछ। हेर्नुहोस्, भनेपछि के हुन्छ त अबको संसदबाट? प्रधानमन्त्रीले फेरि संसद विघटन गरेर नयाँ चुनाव घोषणा गर्नुहुन्छ? हुन्छ। संसद विघटन हुने प्रक्रिया त तपाईँको सर्वोच्च अदालतले आफै न्याय दिएछ त, दुई विधा न्याय दिएछ। कसरी? हिजो गयो त माओवादी केन्द्र, पुनरावलोकनको कुरा, पुनरावलोकनको कुरा। अनि बिनाडी अग्रज बिनाडीले भन्नुभयो त, वरिष्ठ अधिवक्ता तथा मान्यजीले भन्नुभयो त, बिनाडी मान्यजीले कि हाम्रो पार्टी सर्वोच्चले फुटाइदियो। त उहाँ आफै कानुनको जनकार व्यक्ति हो, बुढेसकाल लाग्छ, कुनै पार्टीमा आफू मान्य भएर बस्नु भएको छ। त्यो दिन 300वटा रिट पर्दाखेरि 300वटा रिटको सबै हेरेर एउटा मात्र के हो त यसको टु डी पोइन्ट फाइनल भन्ने कुरा थाहा थिएन उनलाई। यत्रो बुढेसकाल लागिसक्यो, भयभरको कानुनमै जान्दछु, भयभरको मुद्दाका विषयमै जान्दछु भन्छन् यो कालो कोट लाउनेहरू। तर 300वटा रिट पर्दाखेरि बिनाडी कमरेड मान्यजीले यो थाहा पाउनु पर्थ्यो कि सर्वोच्चले कुन आधारले निर्णय गर्दैछ। झगडा त फसाइदियो नि। पुनरावलोकनबाट कुनै माने निस्केला, कुनै सोलुसन निस्केला भन्ने तपाईँलाई लाग्दैन? थप झगडा फसाइदियो। तर पुनरावलोकन भने झगडिया पक्षहरू जो मुद्दा हारेका छन्, मुद्दा हारे त केपी ओली र प्रचण्डले हो नि। हजुर हो हो। दुवैजना जानुपर्छ पुनरावलोकनमा, प्रचण्ड मात्रै गएपछि अपुरो हुन्छ भनिरहँदा केपी ओली खुसी छन्, प्रचण्ड दुखी छन्। केपी ओलीले पुनरावलोकनको कुरै गरेका छैनन्, प्रचण्डले मात्रै गरेर पुनरावलोकनको किनभने पुरा हुन्छ? सर्वथा गुमाएको त प्रचण्डजीले हुनुहुन्छ नि। यहाँले बडो रमाइलो प्रश्न गर्नुभयो, एकदम इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, यो किन भन्दाखेरि हेर्नुहोस्, प्रचण्डजीको रुवाई नै अब बडा अनौठो छ। किन एमाले दुखी हुन्थ्यो? उसले त प्रचण्डले ल्याएर सूर्य चुनाव चिन्हमा तपाईँको लड्या छ। हेर्नुहोस्, उसको सूर्य चिन्ह छँदैछ, अगाडिको ए नकाट्या हो, अगाडिको नेकपा छँदैछ, चुनाव चिन्ह सूर्य छ। उसको मान्छे उतै गएका छन्। ठप प्रचण्डजीको 8वटा के अरे 11वटा जति भनौँ न मन्त्री भइसके, केन्द्रीय सदस्य ल्याएको छन्। ऊ किन चित्त दुखाउनु? अब सर्वोच्च
हटौरा घेराभित्रको चुनाव चिन्ह पनि गुमेछ, माओवादी केन्द्र पनि गुमेछ, अस्तित्व पनि गुमेछ प्रचण्डजीको। के न अहिले पो एउटा भाग्यले के गरिदियो भने हेर्नुहोस्, सर्वोच्च अदालतले माओवादी केन्द्र नै हो तपाईँ विगतको भनिदियो। त नेकपा गठित भएको के चाहिँ प्रमाण थियो ल भन्नुहोस्। म तपाईँले भन्छु नेकपा एमाले किन बलियो छ भन्दाखेरि पार्लियामेन्ट्री सिस्टम व्यवस्थापकीय संसद प्रणाली र निर्वाचन प्रणालीमा जब आइसक्छ कुनै पनि पार्टी भने उसको 5 वर्ष अवधिको जुन निर्वाचन र लिडर छान्ने जुन प्रक्रिया हुन्छ त्यो त नेकपा एमाले पनि पुरा गरेको छ। माओवादी केन्द्रले पनि सिलेक्टेड भए पनि नोमिनेट भए पनि प्रचण्डलाई अधिकार दिएको छ। त्यस कारणले त्यो प्रमाण चाहिँ विगतमा निर्वाचन आयोगमा पुगेकै थियो, त्यो अनुसार निर्णय गरिदियो सर्वोच्च अदालतले। तर नेकपा पूर्ण गठित भइसकेपछि राज्य सत्ताको बागडोर समातिसकेपछि नेकपाको के आधार थियो र निर्वाचन आयोगमा र संवैधानिक इजलासभित्र पठाउनु पर्ने के आधार थियो र कि नेकपा एकदम वैधानिक हो, माओवादी केन्द्र मरिसकेको छ, एमाले मरिसकेको छ पार्टी भनेर के चाहिँ थियो त उनीहरूसँग प्रमाण त थिएन। त्यस कारणले गर्दाखेरि पुरानो सेलेक्टेड या नोमिनेट या निर्वाचित नेकपा एमालेको विधान तह सर्वोच्च अदालतले तपाईहरू दुईटा हो भन्दै। एक अर्को कुरो, नेकपा बनिसकेपछि सबभन्दा ठुलो कुरा गुमाएर माओवादी केन्द्र आएको हो। पार्टीको नाम पनि गुमायो, चुनाव चिन्ह पनि गुमायो, सबभन्दा बढी निर्वाचित गरेर उसैले सदस्य ल्याएको थियो हेर्नुहोस्। त्यसकारण कहिलेकाहीँ बढी बाटो हुँदाखेरि कौवा गुखान्छ भने प्रचण्डजीको अहिलेको चतुर लडाइँभित्र गोबरगञ्ज रिजल्ट भयो भने कौवासँग तुलना गरिदिनु भयो प्रचण्डलाई। हजुर। अब नि प्रचण्डहरूलाई नेकपा माओवादी केन्द्रको बढी माया लागेको देख्नुहुन्छ कि नेकपाको माया लागेको देख्नुहुन्छ? किनभने नेकपा माओवादी केन्द्र हुँदाहुँदै फेरि नेकपा बिउजिनु पर्यो भनेर पुनरावलोकनको लागि प्रचण्डहरू गए। ओलीलाई मतलब छैन। प्रचण्ड एक भाग ओली एक भाग भएर एउटा पनि हो नि त, आधा भाग भएर एउटा पनि हो नि। प्रचण्ड आधा ओली आधा, तर आधाले मात्रै पुनरावलोकन गरेर नेकपा फेरि बिउतिने सम्भावना, अदालतले यिनीहरूलाई न्याय दिने सम्भावना कति देख्नुहुन्छ तपाईँ? हो, अझ निस्सा जारी गर्ने भनिरहेको छु। मैले यहाँ सुन्नुहोस्, मैले भनिराखेको छु यदि साँच्चै नै आफू कानुनका ज्ञाता ठान्दछन्, संवैधानिक इजलास साँच्चै नै आफू विश्वको संविधानको हामी चाहिँ प्र्याक्टिस गरिसकेको अध्ययनता हो भन्छ भने, अथवा सर्वोच्च अदालत जनताको जनमतलाई लट्याउँदैन अथवा जनताको जनमतलाई शिरोधार्य गर्दछ भने तपाईँले गरेको प्रश्नमा दम्भ छैन। किन दम्भ छैन उमेशजी? मैले अघि भनिसकेको छु, नेकपामा महाधिवेशन गरेर निर्वाचित प्रमाण कागज खै के भन्या। प्रचण्ड नोमिनेट सेलेक्टेड भए पनि तपाईँको नेकपा माओवादी केन्द्रका अध्यक्ष थिए, विगतमा त्यही बुझाछन्, विगत पनि त्यही छ, चुनाव लडेका छन् 2069 सालमा। नेकपा एमाले 2006 देखि कन्टिन्युज आएर 2046 देखि त एकीकृत मार्क्सवादी लेनिनवादी भएको छ, उसको चुनाव चिन्ह त्यही सूर्य छ, नाम पनि त्यही छ। त्यस कारणले सबभन्दा बढी अताहित भएको भनेको माओवादी केन्द्र हो। सबभन्दा बढी माया लागेको फेरि माओवादी केन्द्रलाई नै छ, किनभने ऊ माओवादी केन्द्र सकेसम्म ऊ आफैले नै विनाश गरिरहेछ र विनाश गरेर नै सूर्य चुनाव चिन्ह अर्काको हो। यही प्रचण्डजीको यही नराम्रो बानी छ। आफूले जन्माएको घाँटी निमोटेर मारेर अर्काले जन्माएको मेरो हो भन्नु भनेको त्यो भनेको जनावर सरहको र एउटा मूर्ख, महापट मूर्ख, त्यति मात्र होइन पागलपनको एउटा सिम्पटम हो, पोलियो इडियट हो। उहाँ यदि साँच्चै नै कम्युनिस्ट हुँदा हो भने त विगतमा त्यो माओवादी केन्द्र बनाउँदै उहाँलाई 1000पल्ट सोच्नुपर्ने नि। तर उहाँले पटक पटक भन्नुभएको छ नि, तपाईँले ख्याल गर्नुभएको छ? हजुर। प्रचण्डले आफै भन्नुभएको छ, मैले एकता केन्द्र बनाएँ, त्यसलाई पनि मैले भङ्ग गरेँ, मैले मसाल भङ्ग गरेँ, मैले जनमोर्चा भङ्ग गरेँ, माओवादी भङ्ग गरेँ, माओवादी केन्द्र भङ्ग गरेँ, अब म नेकपा भङ्ग गर्छु भन्ने मान्छेलाई के ठुलो कुरो भएर लानुजी भङ्ग गर्नु? मैले भने नि आजको दिनसम्म उहाँले बनाएको होइन, उहाँ बाँदर हो। उहाँको बाँदर चाल देखिन्छ जब उनको पक्षमा हुँदैन
जब उनलाई ठिक लाग्दैन या उनी अराजक गर्न पाउँदैनन् त्यहाँभित्र, उनले आफ्नो मोनोपोली गर्न पाउँदैनन्, अनि तिनले के गर्छन् भने आगो लगाइदिउँ, यो घर न तेरो र मेरो भन्ने उहाँको छ। किन भन्दाखेरि हो उहाँले माओवादी केन्द्र के अरे नेकपा मसाल एकता केन्द्र उहाँले भङ्ग गर्नुभयो। यसमा जनमोर्चा भङ्ग गर्नुभयो, नै जनमोर्चा पनि भङ्ग गराउनु भयो होइन। त्यसपछि गएर माओवादी केन्द्र के अरे माओवादी भङ्ग गर्नुभयो, एकीकृत माओवादी बनाउनु हो, त्यो पनि केन्द्र पनि भङ्ग गर्नुभयो। अहिले आएर नेकपा जो भङ्ग गर्नु त भङ्ग भयो त। उहाँले 2.5 वर्ष म प्रधानमन्त्री बन्छु भन्दा र एउटा त्यसमध्येको एउटा त्यो ठिस्के टरुल जस्तै भएका व्यक्ति, त्यो ठिस्के टरुल हुन्छ नि, त्यो चट्टानभित्रको एउटा अरिमुठे टाइपको हो, त्यो अरिमुठे टाइपको त्यो तरुलको बेहोरा भएको माधव के अरे वामदेव कमरेड त्यहाँ छँदै हुनुहुन्थ्यो। यो दुईटा अरिमुठेहरूको अधिक महत्त्वाकांक्षा लडाइँ सिद्धान्त हो, सेक्रिफाइस गरे पनि हुन् दुईटै नेताले, यसमा दुई मत छैन। विद्धता पनि छ यी दुईटामा, काहीँ न काहीँ व्यवहारिक पनि छन्, काहीँ धेरैभन्दा अव्यवहारिक छन्, कम व्यवहारिक छन्, धेरै अव्यवहारिक छन् उहाँहरू। हुँदा हुँदा आज तपाईँको नेकपा जो भङ्ग गर्ने म गर्छु भन्नुभयो, आखिर गर्नुभयो, के पाउनुभयो के? त्यस कारणले गर्दाखेरि हिजो मात्र मेरो केही हितैषी मित्रहरू कैलालीबाट फोन गरेर के भन्नु, हामीलाई गाह्रो भयो, प्रचण्डलाई मात्र किन खुइलाउँदै जानुभयो? हो, यही प्रश्न म सोध्दै थिएँ। तपाईँ प्रचण्डप्रति किन यति असहिष्णु, किन यति प्रचण्डमाथि किन यो असहिष्णुता? तपाईँ म असहिष्णु त होइन उमेशजी। प्रचण्ड पहिलो त्यो व्यक्ति हो जसले आफूसँग लडेको व्यक्तिलाई मान्छे गन्दैन। एक अर्को कुरो ऊ कम्युनिस्टको नाउँमा मोनोपोली दिमागको मान्छे हो, कम्युनिस्टको नाउँमा एक मानवादी सोचाइको हो। कुरा के गर्छ भने व्यवहारमा एकदम प्रजातान्त्रिक, तर बेहोरा देखाउन थाल्यो भने त्यो ठ्याक्कै नसलबाटको एउटा फेरिस देखाउँछ त्यो मान्छे। 2-3मा के छ भन्दाखेरि हो सङ्गठनकर्ता हो, सङ्गठन गर्न चाहिँ सक्छ, यसमा 2 मत छैन। हेर्नुहोस्, तर प्रचण्डमाथि यत्रो हामीले प्रश्न चिन्ह किन हजार खडा गरेछौँ भने 10 वर्षमा कतिवटा सपना र कतिवटा तपाईँको कागज सिद्धियो होलान्, कति बैठक र कति मान्छेको आहुति गएको छ, याद गर्नु त भएको छ नि। यहाँहरूले पनि त देख्नुभयो नि, यहाँको युवाहरू त्यही झन्नै स्कुल पढ्न नपाउने अवस्था पुग्न लागेको थियो नि यहाँको गृहयुद्धले। भने आज त्यत्रो युद्धभित्र लिड गर्न सक्ने व्यक्ति जब त्यो कुर्सी के पाइहाल्यो, त्यो सुनेको कुर्सी भन्न ठान्यो क्या, कि उसले जिन्दगीभरि मर्दा पनि सँगै कहाँ लिएर जाने हो त्यहाँसम्म मेरो हुन्छ भनेर जुन मानसिकताबाट गाइडलाइन भयो, र उसले जसले गाइडलाइन गरे, जसले त्यो के जङ्गलमा तपाईँ हिँडिराख्ने प्रचण्डजी, घर घर लुकिराख्ने, यस्ता 4.5 करोड गाडी, यस्ता घर 1,35,000 को सिको घरी, 1,25,000 को पलङ, यो पो त जिन्दगी त के को त मैले त खान नपाउनेसँग त्यो जनयुद्ध लडे भनेर सिकाउने व्यक्ति नै तिनको सङ्गतले गर्दा नै आज प्रचण्डको यो हविगत बनाएको। त्यस कारणले हामीले क्रिटिसाइज गर्दैछौँ। हामीले बनाएन, प्रचण्ड खुद आफै बनाछन्। हामीले बनाएन, प्रचण्डका त्यही अपराध लुकाउने, त्यही लुटेराहरू, त्यही सरकारलाई ध्वस्त बनाउनेहरूले गरेका हुन्। तर के भन्छन्, प्रचण्डजीलाई किन खुइलाउनु भयो? सक्छौ भने सपारेर देखाऊ। तर नि लानुजी, तपाईँले यो भन्नु र यी वाक्यहरू आउनु तपाईँप्रति आक्रोश होला। तपाईँको हिजोका ती तपाईँले गरेका दुःख, त्यो योगदान मेरो मात्र होइन, दुःख 3 करोड जनताको दुःख छ। भात खुवाउने पनि रिक्स मोलेर भात खुवाए हामीलाई। एक अर्को कुरो यहाँ सुन्नुहोस्, अर्को कुरो त्यो जनतासँग हिम्मत छैन कि प्रचण्डलाई गएर के अरे भनौँ कि तैँले यो भने थिइस् जनयुद्धमा खै गरिनस् भनेर। आँगनमा त हामी गएको हो, तपाईँ जान्नुभयो, हामीलाई देख्नुभयो, प्रचण्डले देख्नुभयो। कति समेत भ्रम गरे यहाँको सेनाले भन्दाखेरि प्रचण्ड भने ज्ञानेन्द्र हो, प्रचण्ड भन्ने मान्छे होइन, छँदै छैन भनेर भ्रम फिजाएर तपाईँको यही काङ्ग्रेस, यही एमाले, यही रापरवा, यही सेनाहरू, यही 50 लाख मूल्य टोकाउनेहरू गरे होइन। त्यो कुरा प्रचण्डले बिर्स्यो, आज यो हविगत भोग्यो। तर एक ठाउँमा प्रचण्डजीले एउटा कुरा भन्नुभएको छ, म शिरोधारी गर्छु कि मैले पुरानो साथी छोड्दाखेरि पुरानो साथी छोड्दाखेरि मेरो हविगत यो दुःख भयो भने प्रचण्ड कहिले पो मेच्योर लिडर छन्, अपरिपक्व मान्छे होइन प्रचण्ड भन्ने मान्छे। तर तपाईँका सामु एउटा उदाहरण, एउटा उखान खडा भयो क्या लानु, माछा
माछाका काँडा तिता भन्छन् नि। हजुर, हिजो जनयुद्ध गर्दा 10 वर्षसम्म तपाईँको लागि भगवान थियो प्रचण्ड, देवता थियो, कानमा बोकेर हिँड्नुभयो, देवत्वकरण गर्नुभयो। प्रचण्डले मरभन्दा मर्नको लागि तयार हुनुभयो तपाईँहरू। आज बाछाले खेदेको ओह्रालोमा बाछाले खेद्दा मृग पनि खेद्छ भन्छन् नि। ओह्रालोमा त मृगले पनि बाछाले खेद्छन् भने जस्तो आज जुन बेला प्रचण्ड अप्ठ्यारो अवस्थामा छन्, ओलीबाट पनि घेराउ भएका छन्, विदेशीहरूले पनि विश्वास गर्न छोडेका छन्, चौतर्फी घेरामा परेको प्रचण्डलाई लानु चाउँदैहरू पनि किन दुत्कार्दैछन्? हो, त्यही प्रचण्डले जब 10 वर्ष मैले फेरि यसैले प्रस्ताउन कोसिस गर्दैछु, तपाईँले ठप अर्को एङ्गलबाट प्रश्न गर्नुभयो उमेशजी। त्यही प्रचण्डले यत्रो जात जाति संस्कृति भूगोल धर्मावलम्बी समुदाय अल्पसङ्ख्यक उत्पीडन सम्पूर्ण पञ्चायत र प्रजातन्त्रको नाउँमा दासट्टो गरेको जनतालाई आज आत्मा हृदयको कुरा बोल्यो, देवत्वकरण गऱ्यौँ। यसमा दुई मत रहेन। तपाईँको प्रश्नसँग म 100% सहमति छु। हामीले देवत्वकरण गरेनौँ कि मुक्तिगामी लडाइँको नायकी नै हुन् भनेर सुप्रिमो बनायौँ। प्रचण्ड के देख्यो त भन्दाखेरि उसैलाई 50 लाख मूल्य टोकाउने, उसैलाई मार्नको निम्ति बन्दुक लिएर रात दिन खोज्ने मान्छे, उसैलाई परिवारलाई कतै सुराकी मात्रै दियो भने मेरो ऋण तिरिन्छ, घर 2 लाख 3 लाख पाइन्छ भन्ने मान्छेको घेराबन्दीमा परेर जब हामीलाई अपराधी विखण्डनकारी र शान्तिको बाधक जब देखे, ती मान्छेको पछाडि लाग्दाको कारण आज प्रचण्ड स्वयं आफै ओह्रालो लाग्दैछन्। ओह्रालो लाग्ने काम जे जति गरे त्यो प्रचण्डले आफै गरिहाल्नु। यो जवाब खोज्नुपर्छ। हिजो मात्रै केही बुद्धिजीवी सङ्गठनले मलाई के भने फोन गरेर, तपाईँ प्रचण्डलाई यत्रो साह्रो अब नखेर्नुहोस्। मैले भने तिम्रो प्रचण्डलाई यो कुरा सोध कि 10 वर्ष जनयुद्धको म्यान्डेट, शान्ति प्रक्रियाको म्यान्डेट आफ्टर 2 चोटि इलेक्सन पछि 2064 सालको इलेक्सन, 2069 सम्मको इलेक्सनको स्पिरिचुअल, त्यसपछि 2069 पछि 2072 मा के लेख्नु पर्ने त्यो संविधानभित्र, त्यो संहिताको मोडालिटी के अरे रिसिभ टु राइट, गेट टु राइट, रिजेक्ट टु राइट, ओनर टु राइट, ओनरसिप टु द कन्स्टिट्युसन राइट भनेर तपाईँ प्रश्न चिन्ह खडा गर्नुहुन्छ भने त्यसको उपेक्षित गर्ने सुप्रिमो कमान्डर को थिए? 2 जना थिए। हामी अब अरू कमरेडलाई हामी जान्दैनौँ। हामी जान्दछौँ त्यो कि बाबुराम भट्टराई हो कि त्यो प्रचण्ड हो, पुष्पकमल दाहाल। आज भर्खर भाग्यवश एउटा अग्रज भर्खर आइपुग्नु भएको छ शान्ति प्रक्रियामा, कमरेड विप्लव। त्यस्ता व्यक्तिलाई समेत चन हुनुको नाताले उनलाई पनि बाहिर पठाएको छ। हामी थारू हुनुको नाताले पठाएको छ। एउटा भ्रष्टाचारी सचिवलाई ठुन्दाखेरि वन मन्त्रीबाट हटाइए। के को सुप्रिम कमान्डर प्रचण्ड त्यतिखेर। आज उन टोटल सिस्टमलाई, राज्यको सिस्टमलाई बदल्छु भन्ने मान्छे एउटा भ्रष्टाचारी वन मन्त्री के अरे वनको मन्त्रालयको सचिव सिडिओ सरहको मान्छेलाई ठुन्दाखेरि उसको मन्त्रीमण्डलको विचार मातृका कमरेडको हेर्नुहोस्। त्यसपछि गएर तमाम वाइसिएलहरूलाई यो बाधक बन्छन् भनेर, कार्यकर्ता हुँदैनन् भनेर वाइसिएल बनाए। ठिक छ, यसमा त 2 मत रहेन। मिनी कम्युनिस्ट पार्टी हो यङ कम्युनिस्ट लिग भनेको, होइन? नयाँ आउने कम्युनिस्ट जन्मिने त्यहीँबाट। एउटा स्कुल हो, प्राइमरी मावि लेभलको स्कुल हो, ठिक छ। कम्युनिस्ट थट अफ मेथोलोजी स्कुल हो, सङ्गठन हो एउटा। तर त्यसभित्र रहेकालाई पनि शान्तिको बाधक यी व्यक्ति भने कारबाही गर्न लाग्यो। त्यसपछि गएर आफ्ना 25,000 30,000 1 लाख सहयोग गर्ने त्यो विनोद चौधरी, खेतान, गोयल, झुनझुनवाला, अग्रवालहरू यस्ता यावत तमाम पुँजीवादीहरूलाई मनाउनको लागि, खुसी पार्नको लागि मजदुर सङ्गठनलाई जमर कट्टेल, शिवा कट्टेल, बद्री बजगाईजीहरू अर्को दलालमा परिणत गर्न बाध्य हुनुभयो। किसानको मुद्दा खै
जातीय मुद्दा त खैर केही छैन, यो त ब्यालेन्स गर्ने विषय थियो। केही नभए पनि मैले भने नि प्राकृतिक रिसोर्स, भूगोल, बनावट, आधार, त्यसको विज्ञता, सुगमता, दुर्गमता, उसको जनचेतना स्तर, जनताको इन्कम सोर्सेस, थप फिडब्याक दिने आधारहरू सबै रिसर्च गरेर संहितामा जानुपर्ने ठाउँमा उसको बाउको बपौटी बाँडे चाहिँ बाँड्थे। यो के हो? यो थियो स्पेसलिटी प्रचण्ड र बाबुरामकोमा। अटबल लगायत अन्य 2006 सालदेखि तपाईँको जन्मेको कम्युनिस्ट पार्टीसँग थियो। त्यो आफूलाई 2007 सालको क्रान्तिको हिमायती भन्छ नेपाली कङ्ग्रेस। कहाँ गयो त्यो भेजाहरूको? रापरबाको त कुरै नगरौँ, ऊ टाकपरे तिवारी नभए गोटामे भन्ने भएको छ। गाई त बेच्दिए आरएसएसको एजेन्सीले। 6 त छक्का हानेको थियो कमल दाईले, त्यो पनि बुझाइदियो। 1 लाख भोटको 1 करोड रुपियाँमा बेच्दियो। 1 लाख भोटको हिन्दुत्वको नाउँमा 1 करोडमा बेच्दियो रापरबाले त्यतिखेर। उहाँहरूसँग हामी एक्सपेक्ट नगरौँ, तर बाँकी रहेका प्रगतिशील अग्रगामी चेतनास्थ भएका प्रजातन्त्र, लोकतन्त्र, जनवाद र समाजवाद, उन्नत लोकतन्त्र, प्रजातन्त्रको निम्ति लड्ने शक्तिको आज आधार पार्लियामेन्ट गएर जिन्दगीभरि कराछन्, जिन्दगीभरि बकेछन्। त्यो माइक समातेपछि छोड्नै मन लाग्दैन, पडर कराछ, फुट्नोमा गुलुप हालिदिनु पर्ने, सुपर गुलुप टास्क। तर नि लालजी ठिक छ, तपाईँले प्रचण्डले यो गल्ती गरे, यो मिस्टेक गरेर आज ओह्रालोमा बाछाले खेदेको मृग जस्तो भयो भनेर तपाईँले भन्नुभएको छ नि। हो, प्रचण्डले रियलाइज गरे। मैले अघि तपाईँले पनि उठाउनु भयो, हिजोका पुराना साथीहरू छोडेर नयाँ साथीहरू छान्दाखेरि आज यो दुःख भयो। अब म पुराना साथीहरूसँग मिलेर हिजोकै अवस्थामा फर्कन चाहन्छु भनिसकेपछि मान्छे हो, मानवीय गल्ती हुन्छ। मेसिनले त गल्ती गर्छ, मान्छेले गल्ती गरिहाल्छ। मान्छेले बनाएको मेसिनले गल्ती गर्छ, मान्छेले नै गल्ती गर्छ। तर प्रचण्ड त तपाईँहरूको अगाडि हात जोडेर भन्दैछन् नि, म पुराना साथीहरूसँग फेरि मिल्न चाहन्छु। हो, आज आफू ओह्रालो लाग्दा हात जोडे। आफू ओह्रालो लाग्दाखेरि प्रचण्ड हात जोडे। तिनै प्रचण्ड हुन्, हतियार दिएर खोज्न पठाएको थियौँ हामी पुरानो कमरेडहरूलाई मार्नको लागि, शान्तिको बाधा कुन भनेर। जुन तपाईँले भन्दै हुनुहुन्छ कि आज प्रचण्ड हात जोडेर डुटकार्दैछन् कि गल्ती भयो। र अर्को कुरो यहाँले प्रश्न गर्नुभयो कि प्रचण्ड मानव उसमा चाहिँ एउटा गल्ती हुन्छ। प्रचण्ड ती पात्र हुन्, प्रचण्डले हजारवटा गल्ती गरेका छन्, 1000 पल्ट गरेका छन्। जुन दिनदेखि उनी माओवादी केन्द्र के अरे एकता केन्द्र मसालकोदेखि आजको दिनसम्म जुन नेकपासम्म डिजलको जुन प्रक्रिया पात्रहरू छन्, यी दुईटाले 1000 पल्ट गल्ती गरेछन्। त्यसकारण उनले अब हात जोडेर माफी दिन लायक छैनन्। मैले माफी मागेर पाएँ, म खेती गरेर खाँदा समेत मलाई बाँच्न दिएन यहाँको त्यो 64-65 मा आएका वाइसिएलहरूले भनाउँदाहरू। हेर्नुहोस्, गाडी चढेको देखाएको छ मैले। 2065 सालमा वाइसिएल बनेको मान्छेले घर गाडी बङ्गला बनाउँदा मलाई के भन्छन्, यो खाते बक्ने मात्रै हो क्या, यता यता काम छैन यो साले नेताहरू। प्रचण्डसँग हात जोड्ने, जाने, पैसा ल्याउने, आफू पो बन्ने थियो, यस्ता सिद्धान्त फिन्दान कुरा गर्ने भनेर यही छन्। फेरि त्यही देख्छौँ हामी प्रचण्डको आसपासमा, जो हामीलाई यो कुरा भनिरहेछन् पुरानो कमान्डरहरूलाई। त्यो व्यक्ति प्रचण्ड बाबुराम त कहिले उसको, त कहिले बादल, त कहिले विप्लव, त कहिले कसैको घेराबन्दी र वरिपरि घुमेका छन्। हो, यो मानसिकताको मान्छे कम्युनिस्ट हो। तर कम्युनिस्टको पाकेको इँटा के हो? घर बनाउँदाखेरि सिमेन्टको केमिकल बाउन्डिङ प्रक्रिया के हो? कम्युनिस्ट पार्टीको बाउन्डिङ प्रक्रिया के हो? त्यसपछि गएर त्यो सिमेन्टभित्रको कडिए धुलो पदार्थ जसले बाउन्डको रोल खेल्छ, एटम जोइन पावर गर्दछ, त्यो हो बालुवा। त्यो बालुवा कुनै स्तरका कार्यकर्ता बालुवा हुन् भनेर त्यो प्रचण्डले नेभर बुझ्न सकेन। त्यो बाबुराम त भाग्दा उसको मालिकले जहाँ भने त्यहाँ पुग्यो। अनि के चाहिँ हात जोडेर अब चाहिँ पाउँछौ? घुर्किसक्यो। कालीबहादुर खामलाई तिमी गल्ती गरेछौ, तिमी माथि आयो भने यो हुन्छ भनेर बिचारा उहाँ दिनभरि टाँस खेलेर बस्छन् कालीबहादुर खाम। त्यस्ता धेरै बनाएको छ प्रचण्ड। तर नि अहिलेको जुन परिवर्तन छ 62-63 पछिको परिवर्तन हेर्नुहोस् है लानुजी। हजुर, संघीयता भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, हजुर, गणतन्त्र भन्नुहोस्, हजुर, लोकतन्त्र भन्नुहोस्, जे भन्नुहोस्, अहिलेको परिवर्तन आयो नि। हजुर, यो सबै माओवादीको र प्रचण्डको एजेन्डा हो।
प्रचण्डले यही एजेन्डा बोकेर 10 वर्ष जनयुद्ध गरे। प्रचण्डले त्यही 10 वर्षीय जनयुद्धमा लागेका कारण, जनयुद्धको जगमा लागेका कारण छोरो गुमाए, छोरी गुमाए, श्रीमतीको अवस्था त्यो छ। यस्तो यस्तो अवस्थाले प्रचण्ड यो एजेन्डा ल्याउन सफल भए। आज तिनै प्रचण्डमाथि सारा मान्छेको किन आक्रमण, यो आक्रमण हुँदा पुराना साथीहरू किन बिर्सिन्छन्? त्यही पुराना साथीहरू पनि प्रचण्डमाथि अझ बढी आक्रमण गर्छन् भनेर भन्छन् क्या। हो, यहाँ सुन्नुहोस्, यो प्रश्न त प्रचण्ड कमरेड कैलाली गएर आमसभामा भन्नुभएको रहेछ। हिजो मात्र मलाई बुद्धिजीवीका केही शिक्षक सङ्गठन र बुद्धिजीवीका साथीहरूसँग मेरो कुरा भयो। हेर्नुहोस् है, तपाईँले गरे जस्तै प्रश्न उहाँले गर्नुभयो। सरी, मैले पनि त्यही भने, ए साथी हो, एजेन्डामा टेकेकै हुन्, त्यसैले त आज उनलाई सुप्रिम भन्यौँ। त्यतिखेर त्यति मात्रै भनेनौँ, नेक्स्ट माओको रूपमा हामी हेर्न खोजेका थियौँ। तर प्रचण्ड सपना माओ बन्ने देखे। आफू बाँच्नलाई भए पनि आफ्नो मुद्दा साकार गर्नको निम्ति प्रचण्ड 10 वर्षलाई ठेके। जब सट्ट र कुर्सीमा आइसकेपछि त्यो कुर्सी हिराभन्दा महँगो देखे र आफू इन्द्रको आसन देखे। तिनले त्यो कुर्सीलाई आफूलाई इन्द्रको रूपमा देख्न खोजे। अस्ति त्यो राज दरबारलाई हामीले विष्णुको अवतार भनेर यस्ता मान्छेलाई यस्ता नलायक भनेर जुन भन्थ्यौँ, तर घुमाउरो पाराले आफूलाई प्रचण्ड कमरेडले त्यो स्थितिमा उभ्याउँदाको आज यत्रो ठुलो उहाँले 1000 होइन 1,00,000 प्रश्न उहाँको टाउकोमा बज्रिरहेको छ। आखिर रहेछ त कामीको 1 घन भन्दा पनि सोलरको 100वटा टुकटुक हान्दाखेरि र त्यो गहनाको साइजमा ल्याउँदाखेरि कसरी कडिए हिसाबले साइजमा आउँछ, त्यो प्रचण्डमा आज बर्सेको छ। प्रचण्ड आज साइजमा आउँछन् कि आउँदैनन् त्यो बनाउँदैछौँ। स्थापन गरेर आफ्नो अवैध विचार, नलायक विचार, अवैध सम्पत्ति, काला करतुत लुकाउनको निम्ति माओवादी बनेर आज तिनले फेरि राम्रा कार्यकर्तामाथि प्रचण्डको मन्द विष भरेर जुन आरोप लाउनको लागि र सिद्ध्याउनलाई जो रणनीति खेलिरहेछन्, त्यो कार्यकर्ताबाट पहिलो टाढा रहनुपर्छ, सिगरेटमा राख्नुपर्छ प्रचण्डले। तपाईँ यसो भन्नुहुन्छ, प्रचण्डले तपाईँहरूले छोडिसकेपछि, प्रचण्ड संसदीय भाषमा आइसकेपछि र प्रचण्ड प्रधानमन्त्री भइसकेपछि प्रचण्डका वरिपरि कस्ता मान्छे आए भन्ने कुरा प्रचण्ड निकटकै वकिल भनौँ न रामनारायण बिडारी जो कुरा गर्नुभयो। हजुर, जुन बेला नेकपा खारेजी अवस्थामा पुग्यो, ऋषि कटेलको मुद्दा ऋषि कटेलले जितिसकेपछि हजुर, प्रचण्डले यो कुराको सुइँको पाइसकेका रहेछन्। हजुर, र प्रचण्डले आफ्ना कानुनविदहरूसँग छलफल गर्नु पर्थ्यो, प्रचण्डले छलफल गरेनन्। रामनारायण बिडारीले तितो पोख्दै थिए। त्यति बेला प्रचण्डले नेकपा बनिसकेपछि कानुनविदको रूपमा सुभाष नेम्वाङलाई चिन्नुभयो, रामनारायण बिडारीलाई चिन्नु भएन, सल्लाह गर्नु भएन। यो ऋषि कटेलको मुद्दा के हुँदैछ भनेर एक शब्द बोलिदिएको भए रामनारायण बिडारी त्यो अनुसन्धान गर्थ्यो। तर उहाँलाई सुभाष नेम्वाङ प्यारो लाग्यो, अग्नि खरेल प्यारो लाग्यो र प्रचण्डले यो अवस्था भोग्नुभयो भनेर रामनारायण बिडारी भन्दै थिए। गुड। जुन अवस्था आजको दिनसम्म भरत दाहालदेखि लिएर मुमाराम खनालदेखि लिएर गोइडदेखि लिएर उपेन्द्र यादवदेखि लिएर मणि थापादेखि लिएर लाहाडुराम चौधरी र लक्ष्मण थारूदेखि लिएर अहिलेसम्म आउँदाखेरि के अरे विप्लव कमरेडदेखि लिएर किरण वैद्यदेखि लिएर सिपी गजरेलदेखि लिएर आज राम प्रसाद बिनाडी कमरेडले पनि कानुनको ज्ञाता हुँदाहुँदै रामनारायण बिराडी कमरेडले पनि एउटा कानुनको ज्ञाता विज्ञ हुँदाहुँदै आज भोग्नुभयो। लाहानु चौधरी जस्ता त रामनारायण बिनारीले पनि हेरे रहेछ नि त प्रचण्डले। हो, अब तपाईँले यहाँ आफै प्रश्नमा उत्तर दिइदिनु भयो कि यो प्रवृत्तिका पात्र हुन् प्रचण्ड, त्यसैले गर्दाखेरि प्रचण्ड आज ओह्रालो लागेका हुन्। त्यसो भए प्रचण्डले आफ्नो लागि ज्यान दिने ढाल बनेर छाती थाप्नेहरूलाई संरक्षण गर्न नसक्नुको कारण यो अवस्था भोगे हुन्। प्रचण्ड ती पात्र हुन् आफ्नो भित्रलाई हेला गर्ने, आफ्नो भित्रलाई माइनर एउटा सिम्पल ठान्ने, विपक्षीलाई चाहिँ आफ्नो पार्न र गलाउनको लागि आफैले किकआउट गर्ने एउटा पात्र हुन्। ब्रेकेज ब्रिज माइन्ड अफ पर्सन हुन्। त्यही भएर आज त्यो बहादुर रायमाझी क्यान्टोनमेन्टको 19 अरब खोज्दैछन्। हो, विप्लव 19 अरब खोज्दैछन्। हजुर, प्रचण्डमाथि
प्रश्नका घन वर्षा भएका छन्। एकदम तपाईँ लानुराम चौधरी यो प्रश्न उठाउँदै हुनुहुन्छ। सिपी गजुरेल प्रचण्ड 2052 सालको प्रचण्ड बनेर आउँछन् भने पार्टी एकता सम्भव छ, होइन माफियाको घेरामा बसिरहन्छन् भने असम्भव छ भन्छन्। भने के छ त प्रचण्डको विकल्प? सबै पुराना साथीहरूको यो प्रकारको आक्रमण हुँदाखेरि अब 2052 त फर्किँदैन। त्यो उठान गर्ने क्रममा लेखेका एउटा जनतालाई आफ्नो सेन्टिमेन्टमा ग्रेप गर्नको लागि, ग्रिपमा ल्याउनको लागि यो गरेको दस्तावेजीकरण हो। उमेशजी हेर्नुहोस्, सिपी कमरेड के अरे गजरेल कमरेडले यो भन्दै हुनुहुन्छ भने सिपी गजरेल कमरेडले तर पार्लियामेन्टको भाषमा फसिसक्दा पनि, दुईचोटि चुनाव बहुमत आइसक्दा पनि प्रचण्डजीसँग कमरेडसँग यत्रो ठुलो अवसर 3 चोटि गुमाउनु भएको छ उहाँले। 3 चोटि। त्यो 3 चोटिको स्थितिमा प्रचण्ड कमरेडले 10 वर्ष जनयुद्धले कोरेका 10 वटा यस्ता विकराल मुद्दाहरू थिए, त्यो मात्रै निर्णय लिइदिएको भए आज प्रचण्डको माथि 1000 वटा होइन एउटा पनि प्रश्न चिन्ह बज्रिने थिएन। उमेशजी यो म सुझाव दिन चाहन्छु। अझै उनका परिवारमा धेरै ठुल्ठुलो कुरा गरेको म सुन्दछु के कहिलेकाहीँ। अझै छोरीमा बहुत अहमता म देख्छु उनको। यदि कार्यकर्ता नेपाली जनतालाई, प्रचण्डको परिवारले, बाबुरामको परिवारले, कुनै पनि माओवादीको नेताको परिवारले नेपाली जनतालाई त्यो ज्ञानेन्द्र शाहको ठाउँमा रहेर त्यसरी परिवारगत हेर्न चाहन्छन् भने सेकेन्ड आगोको झिल्का हो तिमीहरूको लाइफ। म यति गरिदिन्छु, हामी ढाल बोकेर म 5-5 देखि 10-10 वटा परिवार आहुति दिएर रक्ते होली खेलेर आएको छ हामी तिनको परिवार बचाउनको लागि। कालीबहादुर खाम म होइन, म त्यो अर्को होइन, फरक हो म मान्छे। म त्यो चिज हो, लिन्छौ कलेजो काटेर दिन्छु, तर लिन जानेन भने गर्दन काटेर टपरीमा राखिदिन्छु आफ्नो गाडी। म त्यो गाइडलाइन्स र त्यो नसलवादको व्यक्ति हो। लिन्छौ भने गर्दन काटेर टपरीमा चढाइदिन्छु, किन म राजपूत हो। मेरो देउटा ठानको तरवाल झिकेर म टाउको राखिदिन्छु टपरीमा। तर लिनु पऱ्यो भने त्यो दिन टाउको पनि त्यही लिने हो। हेर्नुहोस्, मैले यो कुरा गरिराख्दाखेरि मैले पटक पटक धेरै ठुलो कुरा गरेको मैले देखेँ उहाँहरूको परिवारमा। त्यो सबै प्रचण्डको गलत गाइडलाइन्स हो। प्रचण्ड आफै अहमतावादी हुन्, आफै अवसरवादी हुन्, आफै अपचिलितवादी हुन्, आफै शान्तिवादी होइनन्। कुरा मात्रै शान्तिवादी हो, व्यवहार त उनी विखण्डनकारी मानसिकताका र नसलवादबाट गाइडलाइन्स पर्छ। अब तपाईँ सबैले छोड्ने हजुर हिजोका प्रचण्डका निकट भनिएकाहरू अघि मैले नाम ल्याएँ, टोपबहादुर रायमाझी, लेखराज भट्ट, रामबहादुर थापा, विगतको सबैले कुरा नगरौँ उमेशजी। मैले भन्न खोजेँ नगरौँ, सबैले छोड्ने। आजको कुरा गरौँ। रामनारायण बिनाडीजीले यो दुखेसो पोख्नु भनेको भन्नुहोस्। अब प्रचण्डको यो भन्दा अगाडि ठुक सुकाएर कुरा गर्नुभन्दा हुइज हि। अब को छ त प्रचण्डसँग? प्रचण्डसँग त सबै टाढिएछन् नि त, को छ प्रचण्डसँग? त उनी घेराबन्दीमा, गलत व्यक्तिको घेराबन्दीमा छन्। उनले भने नि अस्ति सुन्नुभयो नि तपाईँले एउटा कार्यक्रममा, हजुर, केपी ओली गएको 20-25 वर्षदेखि विदेशीले पालित पोषित गरेका विदेशी एजेन्ट हुन् भनेर प्रचण्डले भने। उनी चाहिँ को हुन् त फेरि? यहाँ 99.6 पोइन्ट इन्डियाको एजेन्सी छ। राजनीतिक, पुलिस, आर्मी, कर्मचारी, व्यापारी 100% ओभर छ। मानसिकता, लजिङ, फुडिङ, ड्रेसेस, एभ्रिवेयर एभ्रिथिङ 100 ओभर छ। इन्डियन, अमेरिकन 100 छ। अहिलेको यो पोलिटिकल गेम प्लानमा जम्मा 9% छ तपाईँको चाइनिज लेगेसी। 9% जम्मा, सरी 9% जम्मा छ चाइनिज लेगेसी। केजिबी 0.1 छ। हेर्नुहोस्, अरू बाँकी माइनसमा छन्। अनि आज म तपाईँले ठोकुवाका साथ भनिदिन्छु उमेशजी, त्यो दरबारदेखि लिएर मिलिट्रीको त्यो मूल्य चिफ साहबदेखि लिएर पुलिसको चिफ साहबदेखि मुख्य सचिवदेखि लिएर जबसम्म इन्डियाको अगाडि ट्रम्प सरनाम भन्दैन हेरिराख्नुहोस्, त्यो मूल्य नेता होइन गलीको कुट्टा बनाइदिन्छ इन्डियन एजेन्सीले। यही नेपालीहरू नाम चिन्छौँ, धेरै लामो नाम छ लानु चौधरीसँग। अनि एक पागलले अर्कोलाई पागल देख्दा छ, यो फेरिस्ट हो। एक इन्डियनले अर्कोलाई इन्डियन देख्दा छ। म तपाईँले एउटा जुलोजीको भयङ्कर खतरा साइन्स भनिदिन्छु।
हामी हावामा बाँच्दछौँ, हावा देख्दैनौँ, महसुस गर्छौँ, सास फेर्छौँ। माछाले हावा देख्दछ, पानी देख्दैन, पानीमा बस्दछ, सास फेर्दछ। त्यस कारणले एउटा इन्डियन राजनीतिज्ञले अर्को इन्डियन राजनीतिज्ञ देख्छ, अर्कोले युरोपियनले, अर्कोले अमेरिकनले अर्को अमेरिकन देख्छ। यो हो भनेपछि प्रचण्ड पनि विदेशी एजेन्ट नै हुन् भन्न खोज्नुभयो। 100% सबै हो। मैले भनिसकेँ त तपाईँले। सर्पले सर्पको खुट्टा देख्छ हो, हामी देख्दैन। त्यसो हो भने लानुजी हजुर, केपी ओलीलाई एजेन्ट भने प्रचण्डले 2075 जेठ 3 गते पार्टी एकता गरे, 2074 असोज 17 गते गठबन्धन गरे। हजुर, त्यति बेला प्रचण्डलाई थाहा थिएन केपी ओलीको बारेमा? अहिले भन्नुपर्ने जब माया प्रेम हुन्छ गाला मुसार्दै माया गर्न पनि पछि नपर्ने, जब माया प्रेम छुट्छ गाली गर्दै दुत्कारेर राक्षसीकरण गर्न पनि पछि नपर्ने। हिजो किन देखेनन् केपी ओलीले प्रचण्डले? हो, यो प्रचण्डका अनुमानहरूलाई तपाईँले गरेको प्रश्नको जवाफ काफी छ। अब सोधा साथी हो, तपाईँको अहिलेको सुप्रिमो 2062-63 सम्म मात्रै, के अरे 64 सम्म मात्रै हाम्रो सुप्रिमो कमान्डर, पछि यस्तै वाइहाटहरूको सुप्रिमो कमान्डर प्रचण्ड। अब सोध्नुहोस् तपाईँको सुप्रिमो कमान्डर गणतन्त्रको खोलो ओरेको नक्कली कम्युनिस्टको खोलो ओरेको प्रचण्ड कमरेडलाई सोध्नुहोस् कि उनी अब को हुन्। त्यो दिन देखेनन् केपीलाई? के उनी चिन्दैन थिए? एउटै उमेरका होइनन् तिनी? 2-4 वर्षका होइनन् तलमाथि? दुइटै कम्युनिस्ट छैनन्? कम्युनिस्टको सिद्धान्तवाद, मार्क्सवाद, लेनिनवाद लगायत विश्व क्रान्ति नेताहरूको अग्रजहरूको एउटै गाइडलाइनर्स सिद्धान्त हो भने कार्यदिशा फरक हुन्छ। त कार्यदिशा पनि यत्रो ठुलो हुन्छ भनेर त्यतिखेर जानेनन्? तर नि नानुजी, तपाईँ पनि जनयुद्धमा सहभागी भएको मान्छे, हजुर, यो प्रश्न तपाईँले उत्तर दिनुपर्छ। प्रचण्डले जब केपी ओलीलाई विदेशी एजेन्टको संज्ञा दिए नि, हजुर, केपी ओलीका प्रेस सल्लाहकार सूर्य थापाले हजुर, हिजो नोएडामा बसेर दिल्लीमा बसेर युद्ध कसले गरेका थियो, हिजो दिल्लीमा यहाँका नेताहरूलाई भेट गर्न कसले बोलाउँथ्यो, हिजो दिल्लीमा 12 बुँदे सम्झौता गर्न नेताहरूलाई कसले बोलायो, कहाँ बसेर गरिरहेको थियो? कमरेड आफ्नो अनुहार एकपटक हेर्नुहोस्। डिप्रेसनले भेटायो कि क्या हो? डिप्रेसनले भेटायो होला जे पनि बोलिन्छ। मानसिक सन्तुलनसँग तुलना गर्दै नि प्रचण्डलाई के भन्नुहुन्छ सूर्य थापाले? हो, साँच्चीकै जनयुद्ध नोएडामा बसेर भएको थियो, चक्रातामा तालिम भएको थियो? अब उत्तर दिनुहोस्। हो, योभन्दा अर्को के दिउँ त? भने को रहेछ त विदेशी एजेन्ट? को रहेछ त पालित पोषित? जनताले सोध्नु पर्दैन, तपाईँले उत्तर दिनु पर्दैन, तपाईँ पनि हिस्सेदार हो। लाहानु चौधरी कुनै कालखण्ड इन्डियाको भूभाग प्रवेश गरे होला, जनयुद्धमा पनि गरेँ पनि, मैले गएँ पनि, नेतृत्व त गरे रहेछ नि त। तर लाहानु चौधरी वारमा इन्डिया बसेर वार गरेनन्। बरु अहिलेका भगौरा जति पनि मुख्यमन्त्री छन् नि, त्रिलोचन भट्ट लगायत अरू यसभित्र भएका, ती सबै जनयुद्ध ठेक्न नसकेर भागेका। अनि हामीलाई विखण्डनकारी भन्छन्। विखण्डन र डिप्रेसनका औषधि खाएर ट्र्याकमा आउनुहोस् कमरेडहरू, म त्यही भन्न चाहन्छु। तर नेतृत्व त भारतबाटै सञ्चालित रहेछ नि त। सूर्य थापाले प्रश्न उठाए, तर सूर्य थापाजीको नेकपामा एमाले पनि इन्डियाबाट हो, तो के भन्छ तपाईँको काङ्ग्रेस इन्डियाबाट हो, रापर्वा पनि घुमौरो पालेर राजावादी भन्दा इन्डियाबाट पक्ष पोषित हो। जो इन्डियाको कुरा प्रयोग गरेर त्यो कहाँ छन्? अब म तपाईँले भनिदिन्छु। मोहन विक्रम सिंह कहाँ छन्? चित्रबहादुर केसी कहाँ छन्? नारायणमान विजुक्ष, रोहित कमरेड कहाँ हुनुहुन्छ? लगायत अब किरण वैद्य कहाँ हुनुहुन्छ? जसले इन्डियाको भूगोल र इन्डियाको सिद्धान्तलाई मानेन, ऊ कहाँ छन् आज? कम्युनिस्टहरू देख्नुभयो नि? तिनका हनुमानले, ठुलो पार्टी भनौताका हनुमानले यो बुझ्नुपर्छ कि पर्दैन। तर यसो भनिराख्दाखेरि उमेशजी, म फेरि पनि नयाँ पुस्तकको लागि ग्लोबल च्यानल, ग्लोबल रिलेसनसिप, ग्लोबल मार्केट, ग्लोबल थट अफ भ्यू, ग्लोबल एजुकेसन, ग्लोबलाइजेसन, चेन अफ कमान्ड र नयाँ पुस्तकको फल्ने फुल्नो कुरालाई म बाधक बन्न चाहँदैन। फेरि पनि कम्युनिस्ट लेगेसी थट भ्यू पर्सन एउटा क्याडर हुनुको नाताले म के भन्छु भन्दाखेरि पहिला आफ्नो हुनुपर्छ कि पर्दैन? थैलाको मुख बन्द हुनु पर्यो नि। बन्द हुनु पर्यो नि। अनि पो चोर लाउन पाइयो त? पाइयो त। थैलो खुल्दै राख्ने, उता गएर चोरी आफ्नै यहाँ गर्ने, भयभरको यहाँ चोराएर उहाँ जाने, छिमेकी कहाँ जाने,
अनि ऊ चाहिँ चोर हो म होइन हो हाम्रो नेतामा यो भएछ त्यसैले मैले सबभन्दा बढी क्रिटिसाइज गरे हो। ल त्यसो हो भने अब प्रचण्डको सम्बन्धित प्रश्न एउटा गर्छु अनि हामी अर्को एउटा प्रसङ्गमा गरेर छुटौँला। हजुर प्रचण्डले पुराना साथीसँग सङ्गत गर्छु भने पुरानो शक्तिमा फर्किन्छु भने गाउँ गएर बस्छु भने वाइसेल समेत बिउताए प्रचण्ड वाइसेल भन्दा बित्तिकै हामी डराउँछौँ नि त। के डराउनु किन हिजो वाइसेलको विगत सम्झिँदाखेरि त जनता तर्सिन्छन् नि। केही पनि होइन त वाइसेल फेरि वाइसेल बिउतिँदैछ के गर्छ बिउटे केही पनि हनाउँदैन। सबभन्दा विरोध मैले गरेँ हो आयो पनि मेरो अध्यक्षलाई रे घुमाउरो पाराले एउटा ट्रेड गरेको थियो मैले फाइन्ड आउट गर्दैछु त्यो वाइसेल 2-3 थरी आउनेवाला छन् त्यो वाइसेलले नै आउनेहरू यदि साँच्चै नै जनवादसँग कन्भिन्सन पार्टीले गल्ती गरेकै हो शान्ति प्रक्रियापछि 2-3 चोटि बागडोरमा आइसक्दाखेरि राज्य सट्टा चलाउने क्रममा त्यो वाइसेलसँग लाहानु चौधरी सहमत राख्दछ लाहानु चौधरीलाई ठेगाल लाउँछु भनेर आउँछ भने साथी हो टाउको गन्दिमला यो काफी छ लाहानु चौधरी म जस्ता घाइते धेरै छन् त्यही वाइसेलहरू गलत उले गर्दाखेरि त्यो प्रचण्ड पनि बिग्रिया छ यो कुरा प्रचण्डले पनि बुझ्नुपर्ने हुन्छ बाबुरामले पनि बुझ्नुपर्ने हुन्छ लगायत अन्य कम्युनिस्ट भन्नेहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। तेस्रो छ के गर्दो रहेछन् त वाइसेल जान जा बाबु भनेर ऊ नयाँ जोगी बन्छ सबभन्दा बढी जान्दा नजान्दा पनि मन्त्र बरबराउँछ त्यो किसिमको वाइसेल पनि आउन सक्छ त्यसकारण म डराउँदिनँ। अब पुरानो साथीहरू आउँछु म गाउँ पस्छु भन्छन् भने यदि हिम्मत छ भने प्रचण्ड कमरेडमा अनुरोध गर्छु अग्रज कमरेड सुप्रिम कमान्डरजी एक्लै गएर एउटा तपाईँकै जिल्लाको बाँदरमुरे गाउँमा गएर प्रवेश गरेर देखाइदिनुहोस् त्यसपछि लाहानु चौधरी पनि त्यो दिन नमस्ते गर्न जान्छ। अब नि लाहानुजी हजुर त्यसो हो भने प्रचण्ड बाबुराम जनयुद्ध गर्दा सँगै थिए संविधान बनाउँदासम्म सँगै थिए यस्तो कालखण्डमा आएर छुटिए दुईजना छुटिए आज बाबुराम मधेसवादी शक्ति जसपा हजुरको टाङमुनि छिर्या छन् एक सिटे बाबुराम पनि भन्छ तिनलाई छिराइदिए साँच्चै नै बाबुराम आफू जनवादी नेता हुन् पहिलो अध्यक्ष हुन् भने जनयुद्ध सुरु गर्दाखेरिको डाक्टर बाबुराम भट्टराई थारूसँग हुनुपर्ने त्यो अस्ति जिरा धनियाँ बेचेर आउने मधेसीसँग किन गयो बा डाक्टर बाबुराम भट्टराई हिम्मत छ भने डाक्टर बाबुराम भट्टराईसँग त्यो चाहिँ यहाँको उपेक्षित उत्पीडित पछि पारिएका समुदायसँग उभिनुपर्ने डाक्टर बाबुराम भट्टराई आज हिसिलालाई टपक्क टिपेर दुईटा जोइपोइ गएर उहाँ राजेन्द्र महतोको क्याम्पमा के गर्न गए त्यसकारण प्रचण्ड जतिको जिम्मेवार छ घर भट्काउनमा त्यतिको डाक्टर बाबुराम भट्टराई पनि जिम्मेवार छ। त्यसकारण दे आर नट लिडर दे आर नट ह्युमेन सिम्बोलिक बडी फिगराइजेसन इज द ओन्ली ह्युमेन बट देयर नेचर इज अ मंकी। त्यसो भने नि लानुजी बाबुराम त्यहाँ गए पुर्याइए पठाइए कसैले पठायो अब बाबुराम र प्रचण्डको भेट अलि बाक्लिएको छ उपराष्ट्रपति नन्दकिशोर पुनले यसको मध्यस्थता गरेका छन् फेरि बाबुराम र प्रचण्ड एक ठाउँमा आउने सम्भावना कति देख्नुहुन्छ? मैले पहिला पनि तपाईको मिडिया त भने भयो महामहिम उपराष्ट्रपतिज्यूले जे भूमिका खेल्दै हुनुहुन्छ हामी सबै एउटै उसभित्रका कमान्डर हौँ ठिक छ प्रचण्डजीको र डाक्टर बाबुराम भट्टराईजीको पनि एउटा ब्रिजको रूपमा उहाँले जुन अहम भूमिका खेलिराख्नु भएको छ महामहिमजी उपराष्ट्रपतिज्यू यसको लागि लाहानु चौधरी सल्युट गर्दछ। तर म एउटा अनुरोध गर्न चाहन्छु हाम्रो महामहिमजीलाई ए कमरेड महामहिमज्यू भोलिको दिनमा बिग्रेको बानी लागिसकेको अराजकवादी तत्त्वहरूलाई भनेर तत्त्ववादमा भिजिसकेको त्यो डाक्टर बाबुराम भट्टराई दलालको बिचमा गुलियो मिठो तितो अमिलो तर्रो चाखिसकेको त डाक्टर के अरे पुष्पकमल दाहाल प्रचण्डलाई सुधार्न सक्नुहुन्छ त? मेरो प्रश्न यो हो उपराष्ट्रपतिज्यूलाई र हाम्रा मान्य एउटा त्यसमध्येको दोस्रो पुस्ता मध्येको राम्रो एउटा म जुनुन पर्सन मान्दछु नन्दकिशोर पुन उपराष्ट्रपतिज्यूलाई। कहिले पनि मलाई उहाँले विरुद्धमा बोल्नलाई कहिले वातावरण गर्नुभएको छैन उहाँले पनि नेभर गर्नुभएको छैन म सम्मानै गर्छु। अब के छ बाबुराम भट्टराई प्रचण्ड वैद्य विप्लवहरू सबै एक ठाउँमा आएर हिजोको जस्तो मजबुत माओवादी बन्ने सम्भावना देख्नुहुन्छ कि देख्नु? त्यो मजबुत नबन्ला अब किनभने त्यो संशोधनवादमा गइसकेको नेकपा एमाले मिल्दा त यिनीहरू
50-50 लागि लडे भनेपछि विगतमा सँगै लडेका कमान्डरहरू फेरि एकै ठाउँमा आउँदाखेरि कहीँ न कहीँ कटाक्ष कुरा हुन्छ उमेशजी। हेर्नुहोस्, अब प्रचण्डसँग त्यो सहन सक्ने खुबी छैन। त्यो सहन सक्ने खुबी डाक्टर बाबुराम भट्टराईसँग छैन। बाँकी रहेका बाबुरामसँग रहेका ल्याइटे ब्याइटे कम्युनिस्टहरू, ल्याइटे ब्याइटे त्यो स्वास्नीले ल्याएको त्यो अर्को पोइबाट ल्याएको हुन्छ नि, त्यो के छोराछोरी त्यस्तो ल्याउने प्रचण्डले पनि धेरै ल्याइसकेका छन्, धेरै जन्माइसकेका छन् अवैध सन्तानहरू कम्युनिस्टको नाउँमा। त्यस कारणले त्यो परिचय हुँदाखेरि काहीँ न काहीँ कन्ट्रडिक्सन हुन्छ। हेर्नुहोस्, तर दुःख पाएपछि दुःख सुख साटौँ फेरौँ, पुराना साथी हौँ, आऊ एक ठाउँ बसौँ भन्ने वातावरण बनिहाल्छ कि? त्यो दिन दुईटा कमरेडहरूले लगायत उनलाई खोप मट्याउने कमरेड जनार्दन शर्मा, वर्षमान पुन कमरेड, अग्नि सापकोटा कमरेड अग्रजहरू, सुरेन्द्र दाई, महरा कमरेड लगायत यस्ता धेरै अग्रजहरू हुनुहुन्छ। यहाँले गरेको प्रश्नमा यदि उहाँहरू सहमति हुनुहुन्छ भने उहाँहरूसँग म एउटा सुझाव दिन्छु तपाईँकै मिडियाबाट। जनताको अगाडि यी अग्रज कमरेडहरूले पहिला माटो हातमा लिएर शपथ खाएर 3 करोड जनताको हामी नेता हो, हामी कुनै विदेशी दलाल र कसैको नोकरशाही गर्दैनौँ, नेपाली र नेपालको सुहाउँदो जनतासँग रहने हामी बरु सत्ताको भोगी होइनौँ, हामी वैज्ञानिक समाजवाद र जनवादी नेता हो भनेर माफी खुलेआम माग्नुपर्छ। फेरि त जरियाको जस्तो बोली गर्नु हुँदैन। तर प्रचण्डको चरित्र हेर्दा त्यो माग्लान जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्दैन। त्यही त मैले यत्रो क्रिटिसाइज गरेँ त। तपाईँ विलासितामा डुबिसके, सत्ता लिप्सामा डुबिसके। नै, प्रचण्ड कहिले पो दुःख पाएथेर? प्रचण्डजी त्यो व्यक्ति हो फ्रान्समा ट्याक लाएको रक्सी खाने तर अरूको भाडा पठाउने प्रशिक्षण दिने व्यक्ति हो। अर्को कुरो, प्रचण्ड त्यो व्यक्ति हो त्यो दिन टाल परे भने अट्टरको तेल लाएर जुल्फी चोचेर तपाईँको चितवनभरि घुम्ने पात्र हुन्। के तपाईँहरूले देख्नु भएकै छैन? जङ्गलमा बसे होइन प्रचण्ड? के बस्नु, गएर सिलगढी बसेर आरामसँग स्कार्पमा घुम्दैन अनि बस्ने? अनि केपी ओली र तपाईँको त ठ्याक्कै मिल्यो त। केपी ओली पनि यही भन्दै हुनुहुन्थ्यो, नोएडामा बसेर जुल्फीमा तेल लाएर जेल लाएर। आज माइली बुहारी र जो सम्धि बनेका छन्, मभन्दा उमेशजी, मभन्दा मिडियाका साथीहरूले प्रचण्ड कमरेडको माइलोवाला सम्धिसँग धेरै कुरा सोध्नुहोस्। उहाँ कसरी आउनुहुन्थ्यो नेपाल भनेर जनयुद्धकालमा? कसरी आउनुहुन्थ्यो भनिदिनु त? कसरी आउनुहुन्थ्यो प्रचण्ड? उहाँको सम्धिको सबै विरासती त थाहा छ नि यहाँहरूलाई? भनिदिनुहोस्। मलाई मात्र थाहा भएर त भएन नि त, आम जनताले थाहा पाउनुपर्छ। पहिलो त उहाँ उद्योगपति। नाम भनिदिनु त? को नाम त उहाँहरूलाई थाहा छ नि? भन्नुहोस्। कस्तो रवाफमा हुनुहुन्थ्यो प्रचण्ड? दोस्रो, उहाँ कास्की जिल्लाको उद्योग वाणिज्य महासङ्घको अध्यक्ष। तेस्रो, उहाँ गुरुङदेखि लिएर मगरदेखि लिएर बाहुन छेत्रीदेखि लिएर सबलाई ब्यालेन्स मिलाएर राख्न सक्ने र कुनै पनि पुलिसको अफसर, डिआइजी लेभलको अफसरहरूलाई या सिडिओलाई मेरो खल्टीमा छ भनेर गोप्य रूपमा पैसा घुसाएर हुन्छ कि घरमा होटलमा ल्याएर खुवाएर हुन्छ कि यस्तो होइन भनेर भन्न लाएर हुन्छ कि प्रचण्डलाई गाडीमा ल्याउने आउने डोहार्ने त्यो सुमार्गी ठुमार्गी जस्ता यस्ता छन् नि पात्रहरू। यो के अरे यो चन्द्रगिरीवाला ग्लोबल आइएमए प्रभुको त्यो श्रीचन्द दाई, ती सबले यस्ता भूमिका निभाएका छन् उमेशजी। त्यस कारण त ऋण तिर्दैछन्। त्यस कारण उहाँहरूले कहिले पनि जब रुकुम रोल्पामा देखाउँदाखेरि राख्दा चाहिँ त्यहीँको गाउँले पाराले चाहिँ राख्यो त्यो देखाउनलाई, त्यो सेन्टिमेन्ट क्रिएट गर्न। त्यो वास्तविकता थिएन। त्यो वास्तविकता थिएन, त्यो देखाउने एउटा माध्यम मात्रै थियो। भनेपछि विदेशी दलाल र विदेशी एजेन्ट को रहेछ त्यो बोलिरहनु परेन। अब लानुजी ठिक छ। अब यो विषयमा प्रचण्डले आफूले के गर्छन्, सचिन्छन्, आत्मालोचना गर्छन्, उनको विषय रह्यो। अब विप्लव शान्ति प्रक्रियामा आए। हजुर, विप्लवको बालुवाटार आउजाउ हेर्दाखेरि अलि बाक्लो देखिन्छ, अलि व्यापक देखिन्छ। हिजो मणि थापासँग पनि भेट भए, अरूसँग पनि भेट भइरहेछन्। प्रचण्डलाई भेट्या पनि छैनन् विप्लवले। यो बालुवाटारको विप्लवको बाक्लो आउजाइको अर्थ के हुनसक्छ? होइन, एउटा त अब व्यापक रूपमा हेर्नुहोस्, कार्यकर्ता फँसेका छन्, हुने नहुने तथा नाम मुद्दा लागेको छ र यहाँको त्यो 3 क्लास पढ्ने सिपाहीहरूको हैसियतै यही हो र त्यो भर्खर आइए पढेर बिएल गर्दैछन्, अधिवक्ता ट्याग लाउने सम्झना छ। इन्डियामा कुनै दिन नेपालमा बजार थिएन, बजारीकरणको यत्रो ठुलो थिएन। अनि जिरा दिने बेला चाहिँ एउटा यतिमा यति थप्ने
बच्चालाई एउटा चक्लेट दिने, त्यसपछि बच्चा भुलेपछि अर्को दिन चाहिँ धान दिएर यति भ्याली किनाउने बानी पराउने जो त्यो बनियापन थियो इन्डियनहरूको, त्यस्तै गरी नै एउटा विद्रोहीलाई सत्ताको स्वाद चखाउनको लागि, उसलाई भुलाउनको लागि कार्यकारी राज्य सट्टा जसले बागडोर समात्या हुन्छ गराउने यिनै हो। भोलि उमेश सुवेदी आउँदा त्यही गराउने हो, लाहानु चौधरी आउँदा त्यही गराउने हो, अथवा उमेश सुवेदी र लाहानु चौधरीको नेगोसिएसन र बार्गेनिङ हुँदा यही नै गर्ने हो। यो विधि हो। यसलाई सामान्य रूपमा लिनु पर्छ। यसलाई सामान्य रूपमा लिउँ। त्यसो भने नि लाहानुजी, अब अलिकति सत्ता समीकरणको कुरा गरौँ। हजुर, सत्ता समीकरणको विषयमा हजुर एकदमै छलफल भयो भनिन्छ, तर मूर्त रूपमा ठोस रूपमा ब्ल्याक एन्ड व्हाइटमा हातमा केही परेको छैन। हजुर, एकातिर काङ्ग्रेस माओवादी केन्द्र र जसपाको बिचको पनि कुरा भइरहेको चर्चा चल्यो, त्यसले त्यति उग्र रूप दिएको देखेन। तर जसपा र प्रधानमन्त्री केपी ओली बिचको जुन यहाँ सुन्नुहोस्, नेगोसिएसन समीकरणको चर्चा चल्यो नि, नेपालीमा एउटा जबरजस्त एउटा उखान छ, मैले यहाँ पुरा गरिदिइहालेँ। नेपाली उसमा चाहिँ जबरजस्त एउटा उखान के छ भन्दाखेरि, नानीदेखि लागेको बानी, आफ्नो बानी को छोड्छ अर्का बानी को लिन्छ। त्यसैले आजको दिनसम्म सट्टाको निम्ति मधेसवादी दलहरूको आजको दिनसम्म चरित्र के हो त भन्दाखेरि, उनको मधेसवादी वर्ग चरित्र के हो भने मन्त्रीमण्डल र सट्टा पाउनको लागि एक्लै फुटेर भए पनि मन्त्री बन्ने, घाँटी एकतिर जिउ एकतिर पनि पार्छन् भने पनि सुनिन्छ। त्यो भनेको जबरजस्त रूपमा बङ्गला ठुलो बङ्गला विद्या पढेको जस्तो चटकी देखाउने। आजको दिनसम्म तपाईँको के भन्छ, संसदीयवादीको अर्को बडा उच्चतम चरित्रवाद, खतम चरित्रवाद देखाउने संस्था हो, अवसरवाद देखाउने एउटा संस्था हो जो मधेसवादी दलहरू हुन्। त्यसकारण यो पनि बालुवाटारसँग बाक्लिएको रूपमा यसलाई पनि धेरै कुरा नलिउँ म त भन्छु, किन सबै जानकार छौँ यो विषयमा। मलाई जान्न मन लाग्यो नि, जस्तो प्रधानमन्त्री केपी ओलीले केही समय अगाडि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, म कसैसँग, म सबैभन्दा ठुलो दल हो संसदको, मेरो पार्टी। हजुर, ठिक छ, कोही गठबन्धनमा आएर चल्छ, अहिलेसम्म चल्या थियो, माओवादीसँग चल्या थियो, ठिक छ। त्यो माओवादीले फिर्ता ल्यायो भने कसैसँग म अपवित्र गठबन्धन गरेर सत्ता टिकाउनलाई जसपातर्फ सङ्केत गरेर भन्नुभएको थियो, म त्यो प्रकारको कमजोर सरकार बनाउने छैन, म 20-22 महिनापछि चुनाव जितेर ल्याएर म मूल ढोकाबाट छिरेर प्रधानमन्त्री हुन्छु भन्नुभएको थियो। तर आज जसपाको पनि राजेन्द्र महतो र महन्त ठाकुरको खेमालाई फकाइ सकेसम्म उनीहरूलाई फुटाएर भए पनि सत्ता टिकाउन खोजिरहनु भएको छ प्रधानमन्त्रीले। यसको अर्थ के हो? यसको पहिलो शब्द ओकाल्ने व्यक्ति प्रचण्ड कमरेड हो। कम्फोर्टेबल सरकार बनाउने इन्डियाको लागि भन्नुभयो। अब कम्फोर्टेबल सरकार के हुन सक्छ त भन्दाखेरि, बहकिएका सट्टामा पटक पटक आउँदा पनि अवसर नप्राप्त गरेका यसो एउटालाई चान्स दिने उहाँको एउटा मेरो विश्लेषण, प्रचण्ड कमरेडको मैले त्यो भाषा सापट लिने हो भने एउटा देखियो उमेशजी। अर्को के देखियो भन्दाखेरि, यहाँ जे प्रश्न गर्दै हुनुहुन्छ म त्यतै इङ्कित गर्दैछु। उस्तै अनुहार मिलेका, भाषा मिलेका, वंश मिलेका भनेको जसपाभित्र छन्। त्यसपछि इन्डियाले त्यसलाई कम्फोर्टेबल देख्नु स्वाभाविक हो। प्रचण्डजीले पनि यसैले ल्याउँछ र कम्फोर्टेबल बनाउँछु भन्नु एउटा कुरा थियो। अब त्यसमध्ये केपी कमरेडको पनि के हो त भन्दाखेरि, त्यो 10 वर्ष जनयुद्ध गरेको उग्रभन्दा, कम्युनिस्ट चाहिँ भने उग्रभन्दा पहिलादेखिको मेरो सट्टामा कहिले काहीँ यसो बेड पार्टनर बनिसकेका, कहिले चाहिँ साथी बनिसकेका, कहिले दुःखका, कहिले सुखका, कहिले जिन्दगीका पार्टनर भइसकेका त पात्रहरू छन् नि त्यहाँ जसपाभित्र, रापरपाभित्र, होइन? तिनीसँग नजिकता हुनु र नजिकताको कुरा गर्नु, आशावादी हुनु, आशा गर्नु, छलफल गर्नु, यो एउटा होइन। यो त ठिकै हो, तर प्रक्रिया त्यस्तो परालको खुट्टा जस्तो सरकार बनाएर म बस्दैन, म बरु चुनावबाट जितेर आएर जान्छु भन्ने प्रधानमन्त्रीले जसपालाई टुक्रा पारेर फेरि सत्ता जोगाउनु खोज्नुको अर्थ के हो? अब यहाँ सुन्नुहोस्, आफू चाहिँ मोटो डोरी देख्ने साना दलहरू, लोकतन्त्रमा भाग लिएका साना दल, परालका केन्द्र देख्दा आज आफू पराल केन्द्र भएका माओवादी केन्द्र, नेकपा एमाले, रापरपा, त्यसपछि गएर काङ्ग्रेसको आज परालको केन्द्र भए कि भएनन् भने यहाँनिर प्रश्न जबरजस्त छ। हेर्नुहोस्, आज त्यो परालको केन्द्रहरूलाई देख्नेहरू आफू परालका केन्द्र हुँदाखेरि फेरि पनि बाब्यको दोरी हुन खोज्नलाई त टाइम लाग्दो रहेछ। तर प्रधानमन्त्री ओलीले किन तिनीहरूको साथ र समर्थन खोजेर सत्ता टिकाउन खोजे? जसले म दुईटै ल्याउँछु, अब चुनावबाट आउँछु, मलाई यस्तो सरकार चाहिँदैन, म झ्यालबाट छिर्दैन भने मान्छेले, हजुर,
के गर्न खोज्नु भयो प्रधानमन्त्रीले? म यो अचम्म पर्दैछु के लानुजी। आफू रहिरहन आफ्नो विपक्षी फरक मत राख्ने नेकपा माओवादी केन्द्र र फरक रहेका आफ्नै पार्टीभित्रका पनि आउरे बाउरेले ठेगान लाउनलाई उहाँले रणनीति तय गरे। अर्को कुरो अब म यहीँनिर तपाईँलाई भनिदिन्छु, जसपातिर मात्रै नजाऊँ, अन्तर्राष्ट्रिय पावर सेन्टरले सकेसम्म त्यो पात्र खोजिरहेछ जसले धर्मनिरपेक्षलाई र संहितालाई खारिज गर्न सक्ने र तपाईँको नयाँ म्यान्डेट चाहिँ हुबाहु इन्डियाको 150% पुर्याउनको लागि उसले बलियो आफ्नो मन धन अनि कान मात्रै नेपालमा, जिउ मात्रै नेपालमा, बाँकी तन मन धन सबै इन्डिया भएको पात्र खोजिरहेको हो। त्यो पात्र छनौट प्रक्रियामा छ उमेशजी। त्यो पात्र को हुन सक्छ? खोज्दैछ। महन्त ठाकुर, राजेन्द्र महतो, शेरबहादुर देउबा, बाबुराम भट्टराई? नहीं, सबै हुन्, तिनैका पात्र हुन्। अझै शेरबहादुर CIA पात्र हुन्, युरोपियन पात्र हुन्, बाँकी दक्षिण भूगोलका पात्र हुन्। लट्ठी जुन अब यहाँ कुरा के भयो भने अस्तिसम्म जुन काठको भयो भने लट्ठी भए पुग्ने भन्ने थियो क्या। अब चाहिँ अब्राकको कि भुइँ फुटेको सिङ्गै कि चिरो फारेर यसो ल्याएर एउटा टाछेर बनाएको कि कुन काठको लट्ठी चाहियो भन्ने कुरामा हो। मैले एउटा उदाहरण दिएँ। अब जसपा फुटेरै भए पनि केपी ओलीसँग जान खोजिरहेछ राजेन्द्र महतो र महन्त ठाकुरको टिम। बाबुराम र उपेन्द्रको चाहिँ माओवादी र काङ्ग्रेससँग गर्न खोजिरहेछ। सकेसम्म त्यो तिनको त्यो कपाल फुलेको हेर्दा, उमेर हेर्दाखेरि अब धेरै दिन छैन, त्यही भएर चाँडै अब एकचोटि लास्टमा राज्य सट्टामा यसो सलामी खानालाई चरिहाल्नु कि भनेर गरी त हुन्। फुट्न सक्छ जसपा? फुट्छ। त्यो त अहिले होइन, यहाँहरूकै मिडियामा त मैले आजभन्दा 1 वर्ष अगाडि भनेको थिएँ फुट्ने तयारीमा छन् यिनीहरू। केपी ओलीसँग जाँदा बित्तिकै फुट्ने अवस्था देखियो। सोटा काङ्ग्रेससँग जाँदा बित्तिकै महन्त र राजेन्द्र फुट्ने अवस्था देखियो। महन्त ठाकुर र राजेन्द्र महतोजी हाम्रो त्यसमध्येमा एउटा हुनुहुन्छ भण्डारी शरद सिंह भण्डारीजी पनि जाने भनेको प्रजातान्त्रिक ढार नै हो, चाहे काङ्ग्रेस चाहे विगतको एमालेसँग। तर उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई, त्यसपछि राजेन्द्र श्रेष्ठ अग्र दाई र हाम्रो अशोक राई, उहाँहरू जाने भनेको फेरि प्रचण्डसँगै भनेपछि फुट्छ यो फुट्छ। काङ्ग्रेस हिजो जति बेला नेकपा फुटेको थिएन, नेकपाभित्र विवाद थियो, त्यति बेला शेरबहादुर देउवालाई प्रधानमन्त्री चाहिएको थियो। हजुर। आज नेकपा फुटेर 2टा भयो। हजुर। शेरबहादुर देउवा प्रधानमन्त्रीको लागि अग्रसरै छैनन्, म प्रधानमन्त्रीको रेसमै छैन भन्छन्। चुनाव जितेर जनताको घर घरमा गएर मन जितेर चुनाव जितेर आउने हो भन्छन्। रामचन्द्र गगन थापा सिटोलाहरू चाहिँ शेरबहादुर प्रधानमन्त्री बन्नुपर्छ भन्छन्। काङ्ग्रेसमा किन यो उथुलपुथुल भयो? कुन शक्तिले खेलायो? काङ्ग्रेसमा उठल पुठल भएन, काङ्ग्रेसले रणनीतिक तयारी गर्दैछ। कस्तो? चुनाव र उसले कन्फिडेन्सी खोजिरहेछ सरकारमा जाने, तर कन्फिडेन्ट हुनु पर्यो। तर सशस्त्र आर्मी, नेपाल प्रहरी कर्मचारी, ब्याङ्कका कर्मचारी, अर्थ मन्त्रालय, सुरक्षा मन्त्रालय, त्यसपछि गएर विदेशी शक्तिहरू, ल वी आर एग्री also we are ready, you must be fight next election। काङ्ग्रेस त्यो खोज्दैछ, त्यो कन्फिडेन्स खोज्दैछ। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पटक पटक विवादमा तानिन्छन्। कहिले जिउँदै भट्टीमा मान्छे पोल्ने आलमलाई छोड्ने कुरा गर्छ। हजुर। हिजो सुनसरी पुगे विजय गच्छादारको गृह जिल्लामा, विजय गच्छादारलाई सरकारले दुःख दियो, विजय गच्छादारलाई सरकारले दिएको दुःखबाट हामी बचाउनुपर्छ र विजय गच्छादार दोषी छैनन्, निर्दोष छन् भनेर बोले। पुलिसले पनि हामीलाई दुःख दिएको छ, कर्मचारीले पनि हामीलाई दुःख दिएको छ। काङ्ग्रेसलाई हाम्रो सरकार आयो भने सब ठिक गर्छन् भने के भन्नुहुन्छ तपाईँ? के को काङ्ग्रेस? बरु विजय कुमार गच्छेदारको उसलाई चाहिँ दुःख दिए भन्न चाहिँ मिल्थ्यो उमेशजी है। सबभन्दा जुन यहाँले नाम लिनुभयो, साँच्चै नै यो देशमा एकात्मक प्रजातन्त्रको नाममा एक मानववादी सोचाइ, एकात्मक सोचबाट, सिस्टमबाट, गाइडलाइन्सबाट र ढोङ रचाउने प्रजातन्त्र गणतन्त्रको कुरा गर्ने समुदाय त प्रेरित र शिक्षित वर्ग समुदाय, त्योबाट गाइडलाइनर्स नेता रहन्जेलसम्म यो देश जहिले पनि अशान्ति र द्वन्द्व, अस्थिर
गुणात्मक हिसाबले विकासको रूपमा चाहिँ फड्को हान्न नसक्ने र जहिले पनि यो देशको कुर्सी अस्थिर रहने र गरम रहने प्रक्रिया यो चलिरहेको छ। शेरबहादुर किन यस्तो विवादास्पद कुरा बोल्छन् जबकि विजय उनी कक्षादार जहिले पनि विवादास्पद कुरा बोलेर आफू मौकाको फाइदा उठाउने पात्र हुन्। विजय कक्षादारको बारेमा बोल्ने बेला हो यो? अथम आलमलाई कानुनी रूपमा जेलमा हालेको छ, त्यो बारेमा बोल्ने बेला हो र यो? खै त नबोल्नुपर्ने बिचमा पनि टिकापुर घटना अगाडि घटना घटाउनु पनि यस्तै त्यो भर्खर बौलाका मान्छे चाहिँ बोलेर न त्यत्रो घटना भएको छ। त भन्दाखेरि इन रियलमा यो सबै नेताहरू पोलिटिकल इडियट हुन्। हेर्नुहोस्, यी पागल हुन्, बौला हुन्। यिनको सिन्ड्रोम पटक पटक पागलपनको सिन्ड्रोम देखाउँछ। वैज्ञानिकले के भन्छ भने मान्छे दिनमा 2 मिनट बौलाउँछ अरे के। त्यसको सिम्पटम के हुन् भने बिर्सिनु, एक ठाउँमा जाँदा अर्को ठाउँमा जानु, अनसेन्स वर्डहरू बोलिदिनु। नेताहरू त्यस्तै भए। नेताहरू त्यस्तै भए। अब म अन्तिमतिर छु लानुजी, टिकापुरको घटना ल्याइहाल्नुभयो। माइती घरमा रेशम चौधरीको रिहाईको लागि आन्दोलन भइरहेको छ र हामीले रेशम चौधरीले रिहाईको लागि आन्दोलन गर्यौँ भनेर हामी हो भनेर त्यो आन्दोलनको जस लिनलाई होडाबाजी चलेको छ। हजुर, किन यस्तो भइरहेछ? तपाईँ पनि हुनुहुन्न त्यो म त गइनँ। हेर्नु सिधा कुरा, म गइनँ। थरवाट मोर्चा भनेको जसपाको पार्टी हो होइन। युएनबाट पैसा ल्याउने योगेन्द्र थारू हुन्, त्यसलाई परिचालित गर्ने लक्ष्मण थारू हो। म जान्न किन, म आफै संस्थापक हो। जसले जन्मायो त्यो मान्छे थरवाट मोर्चा लक्ष्मण थारू त्यहाँ छ। जसले जन्मायो रुक्मिणी त्यहाँ छन्, जसले जन्मायो गङ्गा त्यहाँ छ, जसले जन्मायो त्यहाँ मुद्दा छ। म जान्न। तर जस लिनलाई होडाबाजी एज अ होलमा राज्य र अरू समुदायले जुन एज अ सम्पूर्ण थारूलाई अपराधी देखिरहेछ, यो फेरि जबरजस्त रूपमा भविष्यमा यो भयङ्कर ठुलो मसला हो। मैले पटक भनिएको छु, यो दाजु सुध्रिनुहोस्, नभए यसको दुष्परिणाम नयाँ पुस्ताले बहुत महँगो पाउनेवाला छ। अब नि जस्तै हामी लोकतन्त्र प्रजातन्त्रलाई फुलाउन राम्रो गर्न चाहना। यो देशको विकास र हामी नेपाली हो, नेपाल हाम्रो माटो, हामी समग्र एउटा परिवार हो। तर विभिन्न वर्णका छौँ भन्ने मानसिकता बोक्छन् भने आज अफ्ताब आलम भोगिरहन् तिनी भोगिरहेछ। तर प्रहरी, सशस्त्र कर्मचारी र नेपाली सेना अझै पनि नसलवाद गाइडलाइन्स, टोटल गाइडलाइन्स छ। यो ठप कुरा लिन्छ भने वान डे वी माइट बी ब्रेक, स्प्लिट गराइदिनेवाला छ त्यो नम्सर हो। लानुजी, जस्तो रेशम चौधरी छोड्ने, झुट्टा मुद्दा खारेज गर्ने, संविधान संशोधन गर्ने शर्तमा प्रधानमन्त्री अथवा एमाले र जसपाबीच सम्झौता हुँदैछ, सकारात्मक भयो भने हो नि, प्रधानमन्त्री रेशम चौधरीलाई छोड्न पनि सकारात्मक भएको देखिएन। त्यो जटिल कानुनी प्रक्रिया छ, त्यसलाई एकदमै गाह्रो छ भन्ने कुरा आयो। र संविधान संशोधन गर्न पनि ओली सहमत हुनुहुन्न। यी दुईटा कुरा बाहेक जसपासँग जान सकिन्छ भनेर उहाँले भन्नुभएको छ। यो रेशम चौधरी र संविधान संशोधनलाई घुमौरो पाराले राखेर जसपा सरकारमा गयो भने के हुन्छ? घुमौरो पाराले थारूलाई नवदास बनाउने सबै पार्टीबाट समुदायबाट जो चरितार्थ गरिँदैछ, यो सपना बोक्नु उहाँहरू र केही थारू गएर दास बन्नु लाहानु चौधरीले भन्नु केही पनि छैन। लाहानु चौधरीले जनयुद्धको दास बन्यो। अब लाहानु चौधरीले यो दास मानसिकताको कुरा पनि गर्दैन। इक्वल रिप्रेजेन्टको म कुरा माग गर्दछु र म उच्चतम लोकतन्त्रको राम्रो इम्प्लिमेन्टेसनको कार्यान्वयनको म पक्षमा गर्दछु र कुनै पनि राज्यको कानुनमा विभेद रहित अभ्यासको लागि म माग गर्दछु। म हतारिएर रेशम छुटा पनि म भन्ने पक्षमा छैन। प्रमाण पेश गर ठुन, तर रेशमभित्र जान्छन् भने 10 वर्ष जनयुद्धदेखि, चन्द्रवतादेखि, 19 दिने ज्ञानेन्द्र शाह राजा एक्टिभ भएदेखि सबैको अब टोटली रूपमा त्यो सभाउ, त्यसपछि को भित्र जान रहेछ होइन। रेशम चौधरीलाई छोड्ने र संविधान संशोधन गर्ने थाँती राखेर, तर त्यो गरिन्छ है भनेर यो रेशम चौधरी र संविधान संशोधनसँग साटेर सत्तामा गए के हुन्छ? संविधान संशोधन त अनिवार्य छ। यही संविधान संशोधन नहुनुको वजह आज यत्रो ठुलो टकराव छ। तर ओलीले आफै उहाँहरूले के भन्नुभएको छ, त्यो भन्ने व्यक्ति केपी हो, त्यो भन्ने व्यक्ति शेरबहादुर देउबा हो, त्यही भन्ने व्यक्ति प्रचण्ड हो, त्यही भन्ने व्यक्ति के अरे डाक्टर बाबुराम भट्टराई हो, त्यही भन्ने व्यक्ति आज सट्टाको लागि एउटा थारूको छोरो भित्र राखेर सट्टाको लेनदेन गर्दैछ। तिनै ढोटी लाउने व्यक्ति हुन्, त्यही मन्टा ठाकुर, त्यही उहरू लगायत यावत अमरेश कुमार सिंहहरू यिनै हुन् कि
अपरिवर्तनशील छैन, परिवर्तनशील छ। त्यसकारण साथीहो, गणतन्त्र लोकतन्त्रको अभ्यासक्रममा यो धाराहरू हुबाहु रहनेवाला छैन, परिवर्तित हुनेछन्। त्यसकारण अहिले संविधान घोषणा हुन दिनुस्। तपाईहरूको इलेक्टेड रिप्रेजेन्ट भित्रमा तपाईको मेम्बरको इन्ट्री भएपछि हामी चाहिँ यो अभ्यास गर्नेछौँ भनेर ठमठम्याउँदा आज यहाँसम्मको प्रपञ्च रचेका हुन् त्यो स्वास्नी पाल्ने पुलिसहरू। तर नि दानुजी, तपाईँले भने जस्तै संविधान संशोधन गर्छौँ, रेशम चौधरी छोड्छौँ भनेर उधारो सम्झौता गरेर जसपा सत्तामा गयो र त्यो काम भएन भने के गर्नुहुन्छ? नै जान सक्छ। त्यो फेरि यहाँ सुन्नुहोस्, त्यो कुरा हाम्रो रेशमसँग रहँदैन। रेशमलाई सट्टा बार्गेनिङ बनाएर उधारो सम्झौता गरेर सट्टामा जान्छ भने त्यो जसपा पार्टीको निर्णय हो, हाम्रो होइन। एक दोस्रो कुरा, यदि त्यो उधारो सम्झौता गरेर फेरि होल ठारूहरूलाई देखाइदियौँ भन्छ भने सायद त्यो दिन महँगै पर्नेवाला छ। मैले भन्दैछु, मैले अझै पनि लोकतान्त्रिक पद्धतिबाट कानुनी पूर्ण कानुनी टवरले जस्टिफाई गर्दै गएर यसलाई निकासा दिउँ। फेरि द्वन्द्वको कुराहरू सत्तासँग नसाटौँ, सत्तासँग नसाटौँ। थारूहरूको लागि यो कुरा सही हुँदैन। हुँदैन। ल, म अन्तिममा छु। हजुर, भारतले पटक पटक नेपालसँग विवाद झिक्छ। कहिले बुद्ध भारतमा जन्मेका हुन् भन्छ, हजुर, कहिले सीमा मिच्छ, कहिले के गर्छ। अहिले फेरि एउटा हुँदै नभएको विषय जो अहिलेसम्म विवादमा तानिएको थिएन, सीता जानकी, जो हाम्रो जनकपुरमा जन्मेकी जनककी छोरी रामसँग, अयोध्याका रामसँग बिहे भएको थियो। सीता भारतको बिहारको सीतामढीमा जन्मेकी हुन् भनेर केही दिन अगाडि, केही समय अगाडि एभरेस्ट नेपालको बारेमा गलत हौवा फिजाउने, प्रधानमन्त्रीको अन्तर्वार्तालाई विवादास्पद बनाउने भारतको जी न्युजले यो कुरा प्रसारण गरेको छ। जानकी सीता नेपालमा होइन, भारतको बिहारको सीतामढीमा जन्मेकी हुन् भनेको छ। के भन्नुहुन्छ यसमा? भारत किन यसो गर्छ? यस्तै गरी सिआइए र रहरू र यस्तै गरी तपाईँको विवाद जन्माएका छन्। तपाईँको युरोपियनहरूले जेरुसलेममा, प्यालेस्टाइन र गाजामा यस्तै विवादिस्पद। अब नेपालको उसमा चाहिँ विवाद झिकिराख्ने कारण के हो भने सीतामढीमा जन्मिएका हुन् भन्छ भने भारत कालखण्डमा जो चितवनको भरतपुरमा जन्मिएका भरत महर्षि ऋषि को युगमा र त्रेता युगमा त्यो आजको पटना, आजको मगध, सीतामढी, जनकपुरकै एउटा अङ्ग हो, भूभाग हो। एक दोस्रो, लिच्छवी र मल्लकालीन मध्यकालीन अवस्थामा कर्नाटकसम्म तपाईँको शाक्य वंश गौतम बुद्धको राज्य हो। यदि यो कुरामा विवाद झिक्छन् भने यहाँका प्रोफेसरमा त यो अध्ययन कमी नै देख्छु। यो अध्ययन सही हुँदा हुँदै दिल्लीमा आफू भनाउने पागल विद्वानहरूको लागि पनि यो प्रश्न चिन्ह खडा गरिदिएँ मैले। भारत किन पटक पटक यस्तो गर्छ? किन पटक पटक नेपाल? किनभने उसले कहिले पनि नेपाललाई ठिक रूपमा इक्वल ब्यालेन्स डेभलपमेन्टमा जान दिँदैन। अब के गर्ने? र उनका मटियार, उनका एजेन्सी, उनका भरद्वाजहरू, उनका नोकरहरू, ढोके चिलामे ढोकेहरू यो कुरा यहाँ हुन दिँदैन उमेशजी। तर पटक पटक नेपालले यसो गर्दा सरकार बोल्नु पर्दैन? किनकि 2075 साल किन बोल्ने? कसैको मन्त्री बन्ने हैसियत छैन। टम शरणम गरेर दिल्लीमा गर्छ, अनि ऊ यहाँ सट्टामा आइसकेपछि किन बोल्नु? यो हाम्रो कमिटमेन्ट गरिया छ। यो हाम्रो अस्मितामाथिको प्रहार होइन। नेपाली जनताले 3 करोड जनताको माथि अस्मिता प्रहार हो। तर तिनको हनुमानले होइन, यो मान्छे पागल हो, गलत बोले भन्छ नि त त्यो अर्को हनुमानहरू। जब उसको मटियारहरू सट्टाभन्दा तल जान्छ अनि त्यसपछि हार गुहार कोर्याई हात जोड्न थाल्छ। लाहानु चौधरीले सुख पाएको थियो माओवादी छोड्दा हार गुहार माग्दा। आज त्यसका मटियार प्रचण्ड एउटा प्रसङ्गमा हजुरले अघि नै कोट्याउनु भयो कि हात जोड्दैछन्, माफी त दिनुपर्छ। लाहानु चौधरी त माफी मागेन। लाहानु चौधरीको श्रीमती र लाहानु चौधरीलाई लगेर मार्नु भनेर आदेश दिने आज 3 नम्बर प्रदेशका, मैले पटक पटक भनेको छु, 3 नम्बर प्रदेशका मन्त्री, कानुन मन्त्री जमर कट्टेल र बद्री बजगाई, ईश्वर तिमिल सेना, शिवा कट्टेल र तपाईँको दुर्गा कट्टेल। यो कुरा नेभर बिर्सिँदैन लाहानु चौधरीले।
तर नि यो ठिक छ, लानु चौधरीले अघिको प्रसङ्गमा यो जोड्नुभयो। म अन्तिममा 2075 वैशाख 28मा जनकपुर आउँदा सीताको जन्मभूमि आइपुगे भनेर चाहिँ गर्व लागेको कुरा गरेका थिए नरेन्द्र मोदीले। हजुर। तर आज तिनकै देशको एउटा प्राइभेट टेलिभिजन च्यानलले नेपालमाथि यस्तो हरकत गर्न सुहाउँछ, यसरी बोल्न मिल्छ भनेर मेरो प्रश्न तपाईँले। यस्तो हो, त्यो सुधीर चौधरी भन्ने ऊ पनि एउटा अति नै राष्ट्रवादी पत्रकार हो, अनुसन्धानमूलक पनि भन्छ भन्न त कतिपय कुरा म हेर्छु उनको प्रोग्राम। तर त्यो बोलाउनमै नेपाली नसलका व्यक्ति कमजोरी छ। म विगतमा त्यही जी न्युजले विवादास्पद तपाईँको बेस क्याम्पमा गएर भिडियो सुट गरेर तपाईँको दाबी गर्न पाए सिकन्दरको नाम जुन लियो नि, त्यो गराउने मान्छे कर्णाली एयरवेजको मान्छे आफू चाहिँ के भन्छ नेपालदेखि गएर मानसरोवरसम्म चाहिँ फ्लाइट भर्नको लागि इन्डिया सरकारले आफ्नो फेभरमा ल्याउनको लागि सुधीर चौधरीलाई चाहिँ चार्टर गरेर तपाईँको सगरमाथाको बेस क्याम्प लगेर बोल्नमा सहयोग गरेको थियो त्यो एयरवेज। आज त्यही शब्द इन्डियाको फेरि कुनै यहीँभित्रको एउटा जन्तुले जनावर माइन भएको व्यक्तिले पक्कै पनि बोल्न लाएर फेरि आफू चाहिँ इन्डियाको वफादार बन्न खोजेको जस्तो मलाई लाग्छ। किन मैले यो प्रमाण भेटाएको छु उमेशजी, यतिमै टुङ्ग्यामा। हस् लानुजी, नमस्कार, समय दिनुभयो, धन्यवाद। महत्त्वपूर्ण विषयमा छलफल भयो, महत्त्वपूर्ण कुरा जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।